Otis.com. Learn anywhere, anytime. सरलाई सबभन्दा पहिला आरपी सरलाई एकदम धेरै धेरै नमस्कार। यो नमस्कार हजुर। चाहिँ घरै बसेर पनि हामीलाई चाहिँ धेरै सहयोग गर्नु भएको छ, समय दिनु भएको छ। हाम्रो विद्यार्थीहरूको जिज्ञासाहरूलाई समेट्ने हिसाबले सर चाहिँ यहाँ उपस्थित हुनुभएकोमा सरलाई एकदम चाहिँ हृदयदेखि नै मेरो तर्फबाट ओटिसको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद सरलाई सबभन्दा पहिला। थ्याङ्क यू सो मच सर। अनि हाम्रो यहाँ विद्यार्थी साथीहरू जसले चाहिँ हामीलाई विश्वास गरेर ओटिसलाई विश्वास गरेर एकदमै चाहिँ माया गरेर यति छोटो समयमा पनि धेरैजनाले सहयोग गर्नु भएको छ, हामीलाई विश्वास गरेर सरहरूलाई विश्वास गरेर यो क्लास चाहिँ मा सहभागी हुनु भएको छ। उहाँहरूलाई पनि यसको लागि धेरै धेरै धन्यवाद। एकदमै चाहिँ नमस्कार, सुरक्षित रहनु होला। घरै बसेर पढिराख्नु भएको छ, यसलाई कन्टिन्यू गर्नु होला। आज हाम्रो अगाडि चाहिँ रामप्रसाद जोशी सर हुनुहुन्छ, जसको एउटा नाम नै लोकसेवामा एउटा ब्रान्ड बनिसकेको छ र उहाँलाई चाहिँ हाम्रो अगाडि चाहिँ पाउँदाखेरि र हामी सबैले उहाँलाई आफ्ना चाहिँ पढ्दाखेरि लागेका जिज्ञासाहरू केही कुराहरू चाहिँ अझ दुविधाहरू छन् भने त्यसलाई चाहिँ प्रष्ट पार्ने हिसाबले नितान्त हाम्रो विद्यार्थीहरूलाई टार्गेट गरेर यो कार्यक्रम सञ्चालन गरिएको छ। रामप्रसाद सरले हामी भनौँ न खरिदारको चाहिँ थर्ड पेपर, प्रशासनको थर्ड पेपर नासुको, त्यसपछि कमान्डो क्लास, यस्ता क्लासेसहरू चाहिँ हामी यहाँ ओटिसबाट हामीले चाहिँ पब्लिस गरेका छौँ। यसको लागि पनि सरलाई धेरै धेरै धन्यवाद। आज हाम्रो कार्यक्रममा म रामप्रसाद जोशीलाई अलिकति जानकारी गराएँ। हामीसँग यहाँ खरिदारको थर्ड पेपर लिनुभएको साथीहरू पनि हुनुहुन्छ, प्लस सेकेन्ड पेपरको पनि केही साथीहरूलाई देखिरहेको छु मैले, उहाँहरू पनि हुनुहुन्छ। सो साथीहरूले पहिला रामप्रसाद सरले आफ्नो केही कुराहरू राख्नुहुनेछ, त्यसपछि हाम्रो विद्यार्थी साथीहरूलाई के लागेका कुराहरू छन् भने त्यसमा चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। यसलाई एकदमै चाहिँ इफेक्टिभ बनाउनु होला, फ्रुटफुल बनाउनु होला। यहाँबाट आफूले पढ्दाखेरि लागेका केही जिज्ञासाहरू छन् भने त्यसलाई चाहिँ समावेश गरेर आरपी सरले सम्पूर्ण कुरा एड्रेस गर्नुहुनेछ। सँगसँगै यस्ता कार्यक्रमहरू हामी फेरि पनि कन्टिन्यू गर्नेछौँ र आज नै यो नै चाहिँ पहिलो कार्यक्रम र फेरि हुने हो कि होइन भन्ने कुरामा पनि उहाँहरू दुविधा नहुन चाहिँ म आग्रह गर्छु। फेरि यस्ता खालको कार्यक्रमहरू हामी फेरि पनि गर्नेछौँ। म आरपी सरलाई एकदम चाहिँ स्वागत गर्दै यो फ्लोरमा आरपी सरलाई हस्तान्तरण गरेँ। आरपी सर हजुर म्युटमा हुनुहुन्छ है सर, त्यसलाई अनम्युट गर्नु होला। अनि मैले सानो कुरा के पनि राखेँ भने सरले चाहिँ बोलिरहेको बेलामा अनम्युट गरेर क्वेसन पनि सोध्न सकिने भयो, अथवा साथीहरूलाई अझ राम्रो चाहिँ मेरो सुझाव के भने क्वेसन सोद्धाखेरि अझ धेरैको चाहिँ कुराहरू नसमेट्ने हो कि भन्ने लाग्छ भने त्यसलाई म्यासेजमा कृपया लेखिदिनु होला। त्यो म्यासेजको कुराहरू चाहिँ म समन्वय गरेर म आरपी सरसँग यहीँ अहिले नै यही कार्यक्रममा पुर्याउँछु। आरपी सरले सठिक रूपमा त्यसलाई एन्सर दिनुहुनेछ। अहिले यहाँ दिन मिल्ने एन्सरहरू रहेछ, यहाँ चाहिँ समेट्न मिल्ने एन्सर रहेछ भने यसलाई यहीँ दिनु होला, होइन भने हामी फेरि सबैका चाहिँ जिज्ञासाहरू अहिले टाइमले गर्दा समेट्न सकिएन भने यसलाई फेरि हामी नेक्स्ट कार्यक्रममा अथवा भिडियो बनाएर नै यसलाई हामीले चाहिँ फेरि विद्यार्थीसम्म लिएर आउनेछौँ। आरपी सर मैले हजुरलाई स्वागत गर्दै यो फ्लोर हस्तान्तरण गरेँ। हस्, धन्यवाद। ओके, धन्यवाद सुभाष सर, धन्यवाद हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद सुभाष सरलाई चाहिँ। अनि सम्पूर्ण उपस्थित साथीहरूलाई पनि नमस्कार। साथीहरू, सुभाष सरले भने जस्तै तपाईँहरूका प्रत्येक जिज्ञासाहरू, प्रत्येक समस्याहरू हामी समाधान गर्छौँ, ताकि यो हामी एकचोटि आज मात्र होइन, बारम्बार अब पटक पटक हामी आउँछौँ। हामी अनलाइन क्लास अर्थात् लाइभ क्लासमा आउँछौँ। जुन तपाईँले चाहिँ लिइरहनु भएको छ, पढिरहनु भएको छ, त्यो पढेका कुराहरू चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ भरसक तपाईँले त्यही जान्ने प्रयास गर्नुहुन्छ। ती नजानेका कुराहरूलाई चाहिँ सहजीकरण गर्नका लागि हामी पटक पटक चाहिँ हामी तपाईँहरूको चाहिँ प्रत्यक्ष अनलाइनमा आउनेछौँ। साथीहरू, तपाईँहरूलाई चाहिँ सजिलै ढङ्गले जान्न सक्ने गरी, सजिलै ढङ्गले बुझ्न सक्ने गरी, सजिलै ढङ्गले मनन गर्न सक्ने गरी हामी छलफल गर्छौँ, ताकि तपाईँहरूको कुनै पनि खालका जिज्ञासाहरू चाहिँ बाँकी नरहुन्। हामीले सामान्यतः तपाईँलाई चाहिँ त्यो क्लास दिनु मात्र होइन, त्यो क्लास दिएर तपाईँलाई फ्रुटफुल बनाएर तपाईँलाई चाहिँ पास गराउनु पनि उद्देश्य हो। त्यसैले त्यो भिडियोमा धेरैभन्दा धेरै कुराहरू त तपाईँले सबै कुरा पाउनुहुन्छ, त्यसमा चाहिँ नभएको बिरलै कुरा होला र त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ केही कुरा छुट्न सक्छ, त्यो सामान्य कुरा हो। ती छुटेका कुराहरूलाई चाहिँ सहजीकरण गर्नका लागि, ती छुटेका कुराहरूलाई चाहिँ अझ हामीले चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि र तपाईँहरूका बिचमा देखा परेका समस्या तथा विभिन्न खालका चाहिँ आवश्यकताहरू परिपूर्ति गर्न गराउनका लागि हामीले चाहिँ यी लाइभ क्लासहरू चाहिँ पटक पटक गरिराख्नेछौँ। र यो लाइभ क्लास यदि हामीले कहिलेकाहीँ ढिलो गऱ्यौँ भने पनि तपाईँहरूले नै आफैले पनि सल्लाह सुझाव दिएर, ओटिसलाई सल्लाह सुझाव दिएर हाम्रा यी क्लासहरू फेरि गर्नु पर्यो। बिचमा हामी चाहिँ प्रत्यक्ष अन्तर्क्रियामा आउँछौँ, हामी प्रत्यक्ष छलफलमा आउँछौँ भनेर तपाईँहरूको सुझाव सल्लाह अनुसार पनि हामी अगाडि बढ्छौँ। यो क्लास पनि तपाईँहरूकै सल्लाह, तपाईँहरूकै सुझाव अनुसार नै हामीले चलाएका हौँ। वास्तवमा धेरै धेरै साथीहरूले चाहिँ यही सल्लाह दिएको कारणले गर्दा क्लास कन्टिन्यू हुन्छ कि हुँदैन भन्नुभएको छ। क्लास एकदमै कन्टिन्यू हुन्छ। क्लास भनेको एकदमै कन्टिन्यू नै हुने अवस्था हो, ताकि हामीले चाहिँ त्यो भिडियो क्लासमा हामीले फर्स्टदेखि लास्टसम्म प्रत्येक च्याप्टरलाई चाहिँ हामी चिरफार गरेका छौँ।
कुनै पनि च्याप्टरलाई हामी बाँकी राखेका छैनौँ। सम्पूर्ण च्याप्टरहरू सजिलै ढङ्गले जान्न सक्ने गरी, बुझ्न सक्ने गरी, मनन गर्न सक्ने गरी राखेका छौँ। र त्यसपछि आएर चाहिँ त्यो काम पढ्दा पढ्दै तपाईँले त्यो भिडियो हेर्दा हेर्दै पनि यदि कुनै कुरामा चाहिँ कन्फ्युजन भयो, कुनै कुरामा चाहिँ यदि गाह्रो अप्ठ्यारो साह्रो भयो भने त्यो सहजीकरण होस् भन्नका लागि हामीले यी लाइभ क्लासहरू अर्थात् तपाईँसँग प्रत्यक्ष इन्ट्रेक्सनका कुराहरू गरेका छौँ। साथीहरू वास्तवमा आज हामीले कसलाई मात्र इन्भाइट गरेको त खास भन्दा हाम्रा क्लास त धेरै छन्। हाम्रो क्लास त हाम्रा क्लास त नासुको थर्ड पेपरको, नासु प्रशासनको, नासु राजस्व अफिसर लगायत सबै क्लासहरू छन् नै। तर आज हामीले चाहिँ स्पेसल चाहिँ हामीले चाहिँ खरिदारको तृतीय पेपरको बारेमा चाहिँ आज हामी खास छलफल गर्दैछौँ। तर यो भनेको मतलब फेरि तृतीय पत्रको मात्रै हो जानिने, अरू जानिँदैन भन्ने कुरा होइन। लेख्ने तरिका, लेख्ने आइडिया, लेख्ने प्रोसेसका लागि चाहिँ सम्पूर्ण क्लासका लागि उति नै फ्रुटफुल हुनेछ। अब तपाईँ हामीले चाहिँ के जान्नु पर्यो भने साथी हो, आज हामीले फोकस गरेको चाहिँ म तपाईँसँग सबभन्दा पहिले म कराउँछु लगभग आधी घन्टासम्म म कराइसकेपछि अनि तपाईँहरूका प्रश्न, तपाईँहरूका जिज्ञासा, तपाईँहरूका चाहिँ भावनाहरूलाई समेट्छु। तपाईँहरूका जे जति खालका प्रश्न छन्, जे जति खालका समस्या छन्, जे जति कुरा तपाईँले सोध्न चाहनुहुन्छ ती सम्पूर्ण कुराहरू कुनै कुरालाई पनि मैले बाँकी नराखिकन चाहिँ छलफल गर्छु। सबभन्दा पहिले चाहिँ लगभग 20-25 मिनट चाहिँ म आफै कराउँछु। म आफै के कराउँछु भनेदेखि अहिले हामीले चाहिँ क्लास लिने दौरानमा चाहिँ खरिदारको चाहिँ कम्प्लिटली हामीले चाहिँ थर्ड पेपरको चाहिँ कम्प्लिटली क्लास लिएको छु। त्यो क्लास मैले आफैले लिएको छु। त्यसै गरी चाहिँ नायब सुब्बाको चाहिँ प्रशासनको चाहिँ थर्ड पेपरको पनि त्यो क्लास कम्प्लिटली मैले आफैले लिएको छु। नायब सुब्बा जुन हाम्रो थर्ड पेपर प्रशासन छ त्यो प्रशासनको चाहिँ कम्प्लिटली लिएको छु। त्यो पनि हामीले हिजोदेखि लन्च गरिसक्यौँ। हामीले हिजोदेखि लन्च गरेका छौँ। हिजोदेखि चाहिँ जुनसुकै साथीहरूले पनि पढ्नका लागि चाहिँ अभाइलेबल छ त्यो मार्केटमा। अब हामीले त्यो पनि र त्यसै गरी चाहिँ हामीले चाहिँ विभिन्न किसिमको अनि त्यसपछि सेकेन्ड पेपर पनि झन्डै कम्प्लिटली नायब सुब्बाको सेकेन्ड पेपर पनि कम्प्लिटली म आफैले लिइरहेको छु। त्यो पनि हामी 2-3 दिनमा लगभग पर्सि अनि पर्सिबाट चाहिँ त्यसलाई हामी लन्च गर्दैछौँ। र त्यसै गरी हामी राजस्वको पनि लिँदैछौँ। त्यो पनि हामी लगभग 1 हप्ताभित्र हामीले चाहिँ त्यसलाई पनि हामी लन्च गर्दैछौँ। र अहिले हामीसँग राजस्वको छ पनि र हाम्रो अर्को त्यसको चाहिँ हामी अर्को पनि बनाउँदैछौँ। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ यो लकडाउनको अवस्थामा चाहिँ यो पेन्डामिक अवस्थामा चाहिँ तपाईँले चाहिँ घरमा बसिकन पनि तपाईँले पढ्न पाउनुहुनेछ। यो वास्तवमा एक हिसाबले चाहिँ यदि यो समयलाई हामी सदुपयोग गऱ्यौँ भने, यो समयलाई चाहिँ हामीले चाहिँ यदि सही तरिकाले उपयोग गऱ्यौँ भने हामीलाई फाइदाजनक हो। साँच्चै भन्दाखेरि साथी हो, पढ्ने स्टुडेन्ट साथीहरूका लागि त यो समय त गोल्डन चान्स हो। यो समय जतिको गोल्डन चान्स कहिले आउँदैन हो। कहिले के हुन्छ भने हो समस्या छ, लकडाउनको कारणले गर्दा चाहिँ सामाजिक समस्या छ, आर्थिक समस्या छ, पारिवारिक समस्या छ, राष्ट्रिय समस्या छ, अन्तर्राष्ट्रिय समस्या छ। तर समस्या सँगसँगै यो चुनौती सँगसँगै हामीले त्यो कहिलेकाहीँ के हुन्छ भने तपाईँहरूले चाहिँ अवसर पनि आएका हुन्छन्। वास्तवमा भन्दा यो स्टुडेन्ट वर्गका लागि त यसलाई त मैले अवसरको रूपमा लिने गरेको छु ताकि यो समयलाई तपाईँले चाहिँ भरपुर तरिकाले चाहिँ पढ्ने, भोग्ने, जान्ने, बुझ्नेतिर यदि लाग्नुभयो भने त तपाईँहरूलाई त एकदमै राम्रो, एकदमै फाइदाजनक हुन्छ। त्यसैले यो लकडाउनको समयलाई चाहिँ जतिसक्दो तपाईँले चाहिँ प्रभावकारी ढङ्गले, वैज्ञानिक ढङ्गले, व्यवस्थित ढङ्गले चाहिँ समयको व्यवस्थापन गर्दै अगाडि बढ्नु होला भन्ने मैले आशा लिएको छु। आज हामीले चाहिँ छलफल गर्ने भनेको चाहिँ आज हामीले चाहिँ छलफल गर्ने विषयवस्तु भनेको चाहिँ खरिदारको तृतीय पेपरको साथी हो। यो तृतीय पेपर तपाईँहरूले पढिरहनु भएको छ, पक्कै पनि पढिरहनु भएको छ। सम्पूर्ण त्यहाँ चाहिँ मेरै कोर्सहरू, मेरै त्यहाँ चाहिँ भिडियो क्लासहरू हेरिरहनु भएको छ। तर त्यसमा चाहिँ तपाईँले चाहिँ धेरै कुरा बुझ्नुभयो होला र सबै कुरा नबुझ्दै पनि कहिले त्यो नबुझेका कुराहरू चाहिँ त्यत्तिकै थाती राख्नुहुन्न। ती कुराहरू तपाईँले मसँग राख्न पाउनुपर्छ, मसँग पोख्न पाउनुपर्छ, मसँग जिज्ञासा राख्न पाउनुपर्छ भन्ने उद्देश्यले हामीले यी क्लासहरू गरेका छौँ। र अर्को कुरा मैले के पनि जानकारी गराउँ भने साथी हो, अहिले चाहिँ खरिदारको चाहिँ स्पेसल कमान्डो क्लास भनेर चाहिँ तपाईँहरूलाई नै फोकस गरेर ल्याएको थियो मैले। त्यो भनेको तपाईँहरूलाई फोकस गरेर जसले चाहिँ ओटिसबाट चाहिँ खरिदारको चाहिँ थर्ड पेपर पढ्नु भएको छ हो उहाँ साथीहरूलाई चाहिँ अझ प्रभावकारी होस्, अझ फ्रुटफुल होस् भन्नका लागि मैले खरिदारको कमान्डो क्लास, त्यसमा चाहिँ 85वटा क्वेसनहरू, 85वटा क्वेसन मैले चाहिँ लगभग 5वटा सेटको 85वटा क्वेसन झन्डै चाहिँ 12-15 घन्टाको चाहिँ 85वटा क्वेसनको चाहिँ त्यहाँ सल्भ गरेको छु मैले। भनेको कस्ता खालका क्वेसन आउँछन्, कसरी डिल गर्ने, कति लेख्ने, कति अङ्कभारका आउँछन्, कस्ता प्रकृतिका आउँछन् भनेर चाहिँ यावत कुराहरूलाई चाहिँ म कुनै पनि खालको क्वेसन तपाईँले छोड्न नसक्ने गरी, कुनै पनि खालको क्वेसन तपाईँले चाहिँ लेख्नलाई दुविधा नहुने गरी त्यो कमान्डो क्लास मैले सिर्जना गरेको छु। त्यो कमान्डो क्लासमा चाहिँ 5वटा सेट छलफल गरेको छु मैले, 5वटा सेट यानि 85वटा क्वेसन। त्यो 85वटा क्वेसनमा चाहिँ तपाईँले जस्तो सुकै प्रकृतिको क्वेसन आए पनि तपाईँले डिल गर्न सक्ने गरी यो भनेको त यस्तो रहेछ, अवधारणा भन्दा यस्तो पो लेख्नु पर्दो रहेछ, राज्यले गरे व्यवस्था भन्दा यो पो लेख्नु पर्दो रहेछ, वर्तमान अवस्था भन्दा यो कुरा पो लेख्नु पर्दो रहेछ, तत्त्व भन्दा यो कुरा पो लेख्नु पर्दो रहेछ, विशेषता भन्दा यो कुरा पो लेख्नु पर्दो रहेछ, कार भन्दा यस्तो पो हुँदो रहेछ भन्ने कुरा समष्टिगत कुराहरू तपाईँलाई चाहिँ त्यहाँ मैले कुनै पनि प्रकृतिको क्वेसनलाई छोडेको छैन। मैले त्यहाँ तपाईँलाई परिचयको क्वेसन पनि राखेको छु, विशेषताको क्वेसन पनि राखेको छु, अवधारणाको क्वेसन पनि राखेको छु, तत्त्वको क्वेसन पनि राखेको छु, गुणको क्वेसन पनि राखेको छु, अवगुणको क्वेसन पनि राखेको छु
राज्यले गरेका व्यवस्थाको क्वेसन पनि राखेको छु, वर्तमान अवस्थाको क्वेसन पनि राखेको छु, पूर्व शर्तको क्वेसन पनि राखेको छु, सिद्धान्तको क्वेसन पनि राखेको छु, उद्देश्य, कार्य, महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदाको क्वेसन पनि राखेको छु, कमजोरीको क्वेसन पनि राखेको छु, कमजोरी सुधारको क्वेसन पनि राखेको छु, प्रकार तथा किसिम यावत विषयवस्तुको क्वेसन त्यहाँ राखेको छु। कुनै पनि प्रकृतिको क्वेसन ओहो यस्तो आयो भने यो पो रहेछ भन्ने कुरा तपाईले प्रश्न ढङ्गले जानिने गरी कुनै प्रकृतिको क्वेसन सोध्दा हैन यो भनेको त मैले बुझिन कसरी डिल गर्ने भन्ने कुरा केही पनि बाँकी रहँदैन। ताकि त्यो कमान्डो क्वेसन, कमान्डो क्लास भनेको चाहिँ मैले अरूलाई फोकस गरेको होइन, लगभग हाम्रैबाट लिएका साथीहरूको चाहिँ प्रभावकारी ढङ्गले उहाँहरूलाई चाहिँ जानकारी होस्, उहाँहरूलाई चाहिँ बुझ्नलाई सजिलो होस् भन्नका लागि मात्र मैले त्यहाँ छलफल गरेको छु। त्यसैले आज हामी चाहिँ त्यो कुरा सहजीकरण होस् भन्नका लागि यहाँ पनि तपाईँहरूसँग छलफल गर्दैछौँ। यहाँ आज हामीले चाहिँ थर्ड पेपर अर्थात् यो खरिदारको थर्ड पेपरमा जाँदैछौँ। खरिदारको थर्ड पेपरमा साथीहरू जम्मी हाम्रो 100 मार्क्समा चाहिँ 3वटा खण्ड छ। यो तपाईँलाई थाहा भएको कुरा, 3वटा खण्ड छन्, खण्ड क, खण्ड ख र खण्ड क। खण्ड कबाट चाहिँ 40 मार्क्सको आउँछ तपाईँहरूलाई थाहा छ, खण्ड खबाट 30 र खण्ड गबाट पनि 30 मार्क्सको आउँछ, त्यो तपाईँलाई प्रश्न थाहा छ है। अब हामीले चाहिँ 17वटा क्वेसन सोध्छौँ, त्यो पनि तपाईँलाई थाहा भएको कुरा छ। 17वटा क्वेसन आउँछन्, त्यो 17वटा क्वेसन चाहिँ हामीले 2.5 घण्टामा अर्थात् 2 घण्टा 30 मिनटमा चाहिँ हामीले छलफल गर्नुपर्ने हुन्छ, अर्थात् हामीले त्यसलाई चाहिँ सकाउनु पर्ने हुन्छ। र अर्को कुरा के जान्नुहोस् भने साथीहरू, हामीसँग 3 किसिमका क्वेसन आउँछन्, 3 किसिमका, हामीसँग जम्मा 3 किसिमका क्वेसन आउँछन्। यो पनि तपाईँलाई जानकारी होस्, एउटा जीके टाइपको क्वेसन आउँछ, एउटा कानुन टाइपको क्वेसन आउँछ र अर्को चाहिँ सोशल साइन्स टाइपको क्वेसन आउँछ। त्यो जीके टाइपको क्वेसन भनेको के हो भने साथी हो, जीके टाइपको क्वेसन भनेको कहिले काहीँ प्रश्न ढङ्गले चाहिँ जीके को कुरा सोधिन्छ भनेको। जीके को कुरा भनेको के हो त भन्दा नेपालको हिमाली प्रदेशका जिल्लाका नाम लेख भन्यो सक्यो है। यो जीके टाइपको क्वेसन विशेषतः केमा आउँछ भन्दा खण्ड कबाट आउँछ। खण्ड कबाट चाहिँ जीके टाइपको क्वेसन आउने सम्भावना बढी हुन्छ। खण्ड कबाट जस्तो चाहिँ नेपालका 8000 मिटर भन्दा अग्ला हिमालका नाम लेखा भन्ला, त्यो जीके टाइपको, अर्थात् भित्री मधेसका जिल्लाका नाम लेखा भन्ला, त्यो जीके टाइपको। यानि कि मैले जीके टाइपको क्वेसन भनेको के हो भने तपाईले एक्ज्याक्ट लेख्नुपर्ने, हुबहु लेख्नुपर्ने, त्यसलाई बढाउनु पनि नपर्ने, त्यसलाई घटाउनु पनि नपर्ने, त्यसलाई एक्सपान्स पनि गर्नु नपर्ने खालका क्वेसनलाई भन्छौँ हामी जीके टाइपको क्वेसन। जस्तो जीके टाइपको क्वेसन मैले अघि नै भने नेपालको हिमाली प्रदेशका जिल्लाका नाम लेख। अब तपाईँले हिमाली प्रदेशका चाहिँ जिल्लाका नाम लेख्नुभयो भने सक्यो, त्यसको न ब्याकग्राउन्ड चाहिन्छ न त्यसको कन्क्लुजन चाहिन्छ, सिधै नेपालको हिमाली प्रदेशका जिल्ला निम्न छन् भनेर नाम लेख्नुभयो भने 5 नम्बरमा आएको छ भने 5 नम्बर है। आफ्नो फोन नम्बर भनिदिनु न भन्नुभएको छ, ओके भनिदिउँला, रातिरोस् पछि भनिदिउँला। मैले पछि तपाईँसँग म छलफल गर्छु। एकछिन चाहिँ अहिले सबैजना म्युट गरेर सुन्नुहोस्, अनि तपाईँहरूसँग चाहिँ आधी घण्टा म कराइसकेपछि 20 मिनट कराइसकेपछि अनि तपाईँहरूकै कुरा सुन्छु मैले। रातिरोस् ढुक्क तपाईँले जसका जे जति खालका जिज्ञासा छन्, जसका जे जति खालका चाहिँ सोध्नुपर्ने कुरा छन् सबैलाई डिल गर्छु। अनि मैले के भन्दैछु भने जीके टाइपको क्वेसन भनेको चाहिँ प्राय हाम्रो फर्स्ट खण्डबाट आउन सक्छ। यो फर्स्ट खण्ड भनेको के हो भने साथी हो, फर्स्ट खण्डबाट चाहिँ तपाईँले चाहिँ जीके टाइपको क्वेसन, सोशल साइन्स टाइपको क्वेसन तथा कानुन टाइपको क्वेसन पनि आउँछ। तर जीके टाइपको क्वेसन भने मैले के भनेको भन्दा जस्ताको त्यस्तै लेख्नुपर्ने, हुबहु लेख्नुपर्ने। जस्तो उदाहरणको लागि के भने मैले 8000 मिटर भन्दा अग्ला हिमाल प्लस त्यसका उचाइ लेख भन्यो भने तपाईँले चाहिँ 8000 मिटर भन्दा अग्ला हिमाल र उचाइ बाहेक अरू केही लेख्न पाइन्छ, त्यति लेख्ने। अर्थात् तपाईँले कहिलेकाहीँ नेपालमा प्रचलनमा भएका नौमती बाजाका नाम लेखा, नेपालमा प्रचलनमा रहेका नौमती बाजाका नाम लेख भनेर यदि आयो भने तपाईँले त्यो नौमती बाजाका नाम बाहेक अरू लेख्ने होइन, तपाईँले त्यसको व्याख्या विश्लेषण गरेर बढी नम्बर पाउने होइन। मात्र नाम भनेको छ, नाम दिने हो। यसलाई हामी के भन्छौँ भने साथी हो, यसलाई हामी के भन्छौँ त, यसलाई हामी जीके टाइपको क्वेसन भन्छौँ। जीके टाइपको क्वेसन भनेको चाहिँ 5 मार्क्सको छ भने तपाईँले पुरै लेख्नु भने 5 मार्क्स आउँछ, 10 मार्क्स दिएको छ भने 10 को 10 आउँछ, जतिको त्यति आउँछ, राइट। यो हो जीके टाइप। अर्को क्वेसन के हो भने साथी हो कानुन टाइपको, अर्थात् कानुन प्रकृति। यो कानुन प्रकृतिको चाहिँ खण्ड गबाट पनि आउन सक्छ, त्यहाँ निजामती सेवा छ है। अनि त्यसपछि आएर खण्ड खबाट पनि आउन सक्छ। यो कानुन प्रकृतिको भनेको के हो भने कानुनमा एक्ज्याक्ट भएको कुरा, कानुनमा हुबहु भएको कुरा। जस्तो उदाहरणको लागि संविधान पढ्नु भएको छ, संविधानको मौलिक हक तपाईँले पढ्नुपर्छ, स्वतन्त्रताका हकहरू लेख भन्छ। नेपालको नागरिकले प्राप्त गर्ने अर्थात् नेपालको संविधानमा भएका स्वतन्त्रताका हकहरू लेख भनेर यदि भन्यो भने त्यसमा तपाईँले चाहिँ प्रश्न के बुझ्नु पर्यो भने यो कानुन टाइपको क्वेसन हो, यसलाई मैले व्याख्या विश्लेषण गर्नु पर्दैन, यसलाई मैले कन्क्लुजन लेख्नु पर्दैन, यो जे भनेको छ, जे मागेको छ त्यति मात्रै लेख्नुपर्छ भनेर स्वतन्त्रताका हक भनेको छ भने बिबी रास नेकु भन्ने 6वटा बुदा छन्। 6वटा बुदा लेख्नुभयो भने तपाईँको नम्बर कति आयो त, 5 को 5। त्यसै गरी अन्तिममा तपाईँले चाहिँ हाम्रो थर्ड खण्डमा चाहिँ निजामती सेवा छ। निजामती सेवामा कहिलेकाहीँ निजामती कर्मचारीलाई कस्तो अवस्थामा निजामती कर्मचारीलाई बर्खास्त गरिन्छ भनेको, सेवाबाट भविष्यमा सहयोग अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिन्छ भनेर 5 नम्बरमा क्वेसन आयो भने 4वटा बुदा नै भ्रष्ट भने थाहा छ नि तपाईँलाई, नै भ्रष्ट 4वटा बुदा लेख्यो भने त्यो तपाईँको कानुन टाइपको। ताकि
यी कानुन टाइपका सर। क्वेसनमा चाहिँ तपाईले चाहिँ न व्याख्या हेलो न विश्लेषण न एक्सप्लानेसन केही पनि गर्न पाउनुहुन्न। जे भनेको छ त्यति दिने राइट। त्यो रह्यो अर्को के हो भने साथी अब त्यसपछि आएको चाहिँ सोशल साइन्स टाइप। यो कानुन टाइपका क्वेसन पनि एक दुईटा क्वेसन आउँछन्, कहिलेकाहीँ नआउन पनि सक्छ। जीके टाइपका क्वेसन पनि एक दुईटा आउँछन्, कहिलेकाहीँ नआउन सक्छ। तर जीके तथा कानुन गरेर एक दुईटा क्वेसन चाहिँ आउँछन् है। यो जीके तथा कानुन टाइपका क्वेसन आउँछु म निष्कर्ष लेख्ने आउँदैन भन्नुभएको छ। म सिकाउँछु, प्रश्न हुन्न आत्मोस्। जीके टाइपको क्वेसन तथा कानुन टाइपको क्वेसनमा नो निष्कर्ष नो कन्क्लुजन है। जीके टाइप तथा कानुन टाइपको क्वेसनमा नो निष्कर्ष र नो कन्क्लुजन यो प्रश्न हुनुहोस् है। जे भनेको छ सत्य भनेको नेपालको संविधान भएका स्वतन्त्रताका हक लेखा भन्यो, विविरास नेकु भन्नुभयो, त्यसपछि कन्क्लुजन लेख्ने होइन, सक्यो त्यति। अर्थात् निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने अवस्था लेखा भन्दा नि आका बराबी म 8वटा बुदा लेख्यो, सक्यो है। निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी बर्खास्त गर्ने कुरा लेखा भन्यो, नै भ्रष्टी 4वटा बुदा लेख्यो, सक्यो। त्यसका लागि नो कन्क्लुजन। कानुन टाइप तथा जीके टाइपका क्वेसनका लागि नो कन्क्लुजन। रह्यो अब सोशल साइन्स टाइप। सोशल साइन्स टाइप भने त तपाईलाई थाहा छ सामाजिक अध्ययन टाइपको। जस्तो उदाहरणको लागि सार्वजनिक सेवा भन्दाले के बुझिन्छ, यसको उद्देश्य लेख है। रोग भन्दाले के बुझिन्छ, रोगका प्रकारहरू लेखी, रोगका कमी कमजोरी लेख है। अर्थात् वातावरण प्रदूषण भन्दाले के बुझ्नु छ, वातावरण प्रदूषणबाट राज्यलाई परेको क्षतिबारे लेख, राइट हो। संविधानतिरको प्रश्नको निष्कर्ष पर्दैन सर भन्नुभएको छ। संविधानतिरको प्रश्नको निष्कर्ष पर्छ या पर्दैन भन्ने कुरा गौण हो। मैले तपाईँलाई चाहिँ 3 प्रकृतिका चाहिँ के सिकाउँदैछु भन्दा क्वेसन जीके टाइपमा छ भने पर्दैन, कानुन टाइपमा छ भने पर्दैन, तर चाहिँ सोशल साइन्स टाइपमा छ भने पर्छ। जस्तो के सोध्दा भने नेपालको संविधानको विकासक्रम लेखी, नेपालको संविधानको महत्त्व बारे लेख भन्नु भने अब परिगयो त कन्क्लुजन पनि पर्छ, तर जीके टाइप तथा कानुन टाइप छ भने पर्दैन। ओके, अब यो हो। अब सोशल साइन्स टाइपमा चाहिँ अनिवार्य ढङ्गले यो कन्क्लुजन भनेको कस्तो हो भने कन्क्लुजन भनेको केही होइन साथी। कन्क्लुजन भनेको केही पनि होइन। मैले त्यही भएर त यो कमान्डो क्लास ल्याउनको मकसद नै त्यही, मान्छेलाई चाहिँ धेरै कन्फ्युजन धेरै गाह्रो भएर नै कमान्डो क्लास ल्याए। त्यो किनभने मैले त्यहाँ लगभग चाहिँ 85वटा क्वेसन मध्येमा चाहिँ लगभग 70वटा क्वेसनको त कन्क्लुजनै सहित भनिदिएको छु। त्यहाँ भनेको सबै जीके कानुन टाइपका छैनन्, त्यहाँ त सोशल साइन्स टाइपका धेरै छन्, त्यही भएर कन्क्लुजन नै भनिएको छु लगभग 75वटा क्वेसनका। त्यसैले यो सोशल साइन्स टाइप भनेको जस्तो उदाहरणलाई के हो भने सार्वजनिक सेवा भन्दाले के बुझ्नुहुन्छ, सार्वजनिक सेवाको महत्त्व लेखा भनेर यदि आयो भने तपाईले सार्वजनिक सेवाको परिचय र महत्त्व लेखेर मात्र छोड्न पाउनुहुन्न र तल कन्क्लुजन लेख्नुपर्छ 2 देखि 3 लाइन, 2 अढाई देखि 3 3.5 लाइनको, तर 3.5 लाइन भन्दा बढीको पनि नलेख्नुहोस्। त्यो कन्क्लुजन भनेको के हो भनेर आत्तिनु पर्दैन। कन्क्लुजन भनेको के हो भने माथिकै कुराको सार संक्षेप, माथिकै कुराको समराइज हो। माथि भनेको जस्तो सार्वजनिक सेवा भन्दाले के बुझ्नुहुन्छ, सार्वजनिक सेवाको महत्त्व लेखा भन्यो भने तपाईले कन्क्लुजन लेख्नुपर्छ। त्यो कन्क्लुजन भनेको सार्वजनिक सेवा पनि आएको हुनुपर्छ, कन्क्लुजनमा सार्वजनिक सेवाको महत्त्व पनि आएको हुनुपर्छ। तर तपाईले एक्जाममा जुन पेपरमा चाहिँ जुन सार्वजनिक सेवाको माथि परिचय लेख्नु भएको छ त्यही बुदा त्यही सेन्टेन्स चाहिँ दोहोर्याउन पाउनुहुन्न, त्यही जस्ताको त्यस्तै सेन्टेन्स दोहोर्याउन पाउनुहुन्न। शब्द दोहोरिन केही हुन्न, तर माथि सार्वजनिक सेवा र सार्वजनिक सेवाको महत्त्वकै सेन्टेन्स पुच्छरमा राखेर कन्क्लुजन लेख्न पाउनुहुन्न। लेख्ने परिचय प्लस महत्त्वै हो, तर चाहिँ माथि लेखेको परिचय र तल लेखेको महत्त्व लेख्न पाउनुहुन्न। नयाँ कुरा जस्तो सार्वजनिक सेवा भने के हो भने राज्य संयन्त्र सञ्चालन गर्नका लागि प्रमुख आधार स्तम्भ नै सार्वजनिक सेवा हो। सार्वजनिक सेवाले नागरिकको सामाजिक आर्थिक राजनीतिक आवश्यकतालाई परिपूर्ति गरी सुशासन कायम गर्न गराउन भरपूर मद्दत गर्दछ, जो कि माथि परिचय र महत्त्वमा नभएका कुराहरू हामीले लेख्छौँ, यसरी लेख्छौँ। कहिलेकाहीँ त्यही कुरा सार्वजनिक सेवा भन्दाले के बुझ्नुहुन्छ, सार्वजनिक सेवा भएका कमी कमजोरी लेख भने पनि म कन्क्लुजन लेख्ने। अब कमजोरी के लेख्ने, कमजोरी खालको क्वेसन छ भने पनि कन्क्लुजन अलवेज सुड के हुन्छ त भन्दा पोजिटिभ हुन्छ। कन्क्लुजन सधैँ पोजिटिभ एन्डिङ हुन्छ। हुन त माथिकै कुराको सार संक्षेप हो, तर पोजिटिभ एन्डिङ हुन्छ। त्यो पोजिटिभ एन्डिङ भने थाहा छ नि, जस्तो मैले के भने सार्वजनिक सेवा भन्दाले के बुझ्नुहुन्छ, यसका कमी कमजोरी लेखा भने पनि कन्क्लुजन तपाईको पोजिटिभ हुन्छ। यसको कन्क्लुजन के हुन्छ भने सार्वजनिक सेवा राज्यलाई एकताबद्ध गराउने एउटा प्रमुख आधार स्तम्भ हो। सार्वजनिक सेवा भएका कमी कमजोरी समय सापेक्ष रूपमा सुधार गर्दै गएको खण्डमा, सार्वजनिक सेवा भएका कमी कमजोरी हटाउँदै गएको खण्डमा सार्वजनिक सेवाको महत्त्व बढ्न गई सार्वजनिक सेवालाई बढी पारदर्शी बनाउन भरपूर मद्दत पुग्दछ भने पनि भयो। भनेको कमजोरी नै छ भने पनि यी कमजोरीलाई झन् बढ्दै गयो भने झन् बढी कमजोर हुन्छ भनेर चाहिँ कन्क्लुजन नेगेटिभमा नफाल्ने,
कन्क्लुजनलाई अलवेज केमा बाल्ने भन्दा पोजिटिभतिर भनेको कमी कमजोरीको क्वेसन सोधेको छ भने पनि यी कमी कमजोरीलाई समाधान गर्न सकेको खण्डमा यी कमी कमजोरीलाई व्यवधानहरूलाई हटाउन सकेको खण्डमा सार्वजनिक सेवालाई अझ उन्नत बनाउन भरपूर मद्दत पुग्दछ भनेर चाहिँ पोजिटिभतिर के गर्न त एन्डिङ गर्ने हो। यो चाहिँ के भने त भन्दा मैले अनिवार्य ढङ्गले चाहिँ कन्क्लुजन लेख्ने। अब कसरी तपाईँले चाहिँ कन्क्लुजन नलेखे नि हुन्छ, कन्क्लुजन आवश्यक छैन, कन्क्लुजन नलेखेर पास भइन्छ भन्ने कुरा सुन्नु भएको छ भने पासै नहुने भन्ने कुरा होइन। कन्क्लुजन नलेखिकन पास भइदैन भन्ने कुरा होइन, पास भइन्छ। तर के हो भने कम्पिटिसनको एक्जाममा हरेक कुराले सानो कुराले चाहिँ ठुलो महत्त्व बोक्छ। त्यसैले तपाईँले कन्क्लुजन नलेखेको कपी र कन्क्लुजन लेखेको कपी छ भने स्वभावैले त्यो कन्क्लुजन लेखेको कपीले जित्छ। पोइन्ट 5 भए पनि, पोइन्ट 2 भए पनि, पोइन्ट 3 भए पनि, पोइन्ट जस्तो तपाईँको चाहिँ आधी नम्बरको पनि कम, पोइन्ट 2.5 भए पनि, पोइन्ट 2.5 भए पनि जित्छ। त्यही कारणले गर्दा तपाईँहरूलाई चाहिँ नलेख्नुहोस् मैले कदापि भन्दिनँ। त्यो किन भनेदेखि पढिसकेपछि जानिसकेपछि हामी अगाडि बढ्ने है। एकचोटि कपी चेक गरिदिनु हुन्छ सर, कपी चेक गरिदिनु हुन्छ भन्नुभएको छ, कपी चेक गर्नु पनि गरिदिउँला, कपी चेक गर्न नगर्ने भन्ने कुरा पनि होइन। तपाईँले चाहिँ म्यासेन्जरमा कपी पुरै कपी त तपाईँको सम्भव नहोला, तर चाहिँ भेटघाट भयो भने त्यो पनि सम्भव छ। नत्र चाहिँ म्यासेन्जरमा पठाइदिनुहोस्, मैले हेरिदिइहाल्छु, नहेर्ने भन्ने कुरा छैन। हेरेर तपाईँका यी कमजोरी छन् यहाँ सच्याउनुहोस् भनिदिइहाल्छु, त्यो नभन्ने कुरा छैन। ओके, मैले भन्न खोजेको के थियो भने साथी हो, कमजोरी के अरे कन्क्लुजन लेख्ने र कन्क्लुजन नलेख्ने बीच नितान्त भिन्नता हुन्छ। भर्खर एउटा कपी मैले कन्क्लुजन भएको, अर्को कपी कन्क्लुजन नभएको कपी चेक गर्दैछु यदि भने त्यो दुईटैलाई एउटै क्याटेगोरीमा राख्न सकिँदैन। फेरि सबै कुरा भद्रगोल छ, कन्क्लुजन छ मात्रै छ भने पनि नम्बर पाउने होइन। माथिका कुरा पनि सारभूत आउन् र कन्क्लुजन पनि व्यवस्थित होस्। त्यही भएर त मैले भन्दैछु, बार भनिरहेको छु त, किन मैले त्यो 85 वटा क्वेसनको चाहिँ प्रत्यक्ष तरिकाले चाहिँ 70-75 वटा क्वेसनको कन्क्लुजन सहित किन भनिरहेको छु त। त्यो तपाईँलाई चाहिँ दुविधा नहोस्, त्यो तपाईँलाई चाहिँ नसक्ने अवस्था नहोस् भन्नलाई त हो। त्यसै कारणले गर्दा कन्क्लुजन लेख्नु र नलेख्नुमा धेरै भिन्नता छ। पासै नहुने भन्ने कुरा होइन, सबैले कन्क्लुजन लेखेन भने त ठिक छ। तर अब मार्केट के छ भने मार्केट 100 अर्को छ, 100 दमदार छ भनेको धेरैभन्दा धेरैले आइडिया लिएका छन् भनेको मसँग प्रत्यक्ष कमान्डो क्लास पढ्ने साथीहरूको संख्या नै इनफ छ, ठुलो छ। मसँग प्रत्यक्ष कमान्डो क्लास पढ्ने साथीहरूको संख्या प्रशस्त भएको कारणले गर्दा, इनफ भएको कारणले गर्दा उहाँहरूले त पक्कै लेख्नुहुन्छ। उहाँहरूलाई त मैले क्लासमा घोकाएको छु, रटाएको छु, उहाँहरूलाई त क्लासमा मैले कपी चेक गराएको छु। त्यो कारणले गर्दा 5 नम्बरको क्वेसनमा कतिवटा बुदा लेख्ने भन्नुभएको छ, त्यसलाई म पछि तपाईँहरूका क्वेसन पछि सुन्ने मैले है। यो 85 वटा मध्ये कतिवटा फस्ला भन्नुभएको छ त्यो पनि म अहिले तपाईँलाई पछि भन्छु। सबभन्दा पहिले भनिहालौँ म छोटो मिनेटमा। 5 नम्बरको क्वेसनमा कति लेख्ने भन्नु, जीके टाइप तथा कानुन टाइपको छ भने कानुन तथा जीकेमा जति छ त्यति, 5 वटै शब्द छ भने 5 वटै शब्दले मात्रै पनि हुन्छ। जस्तो उदाहरणको लागि नेपालमा बजाइने नौमती बाजाका नाम लेख, कति लेख्ने 5 नम्बर, 5 नम्बर शब्द कति लेख्ने त भन्दा 9 वटा शब्द 5 नम्बर पाक्यो। कहिले काहीँ नेपालमा भएका पञ्ची बाजाका नाम लेख, मात्र नाम, कतिवटा शब्द लेख्ने 5 वटा शब्द लेख्ने, 5 नम्बर पाक्यो। हो, त्यो जीके टाइप तथा कानुन टाइपमा त कति लेख्ने भन्ने कुरा छैन, जति छ त्यति सक्यो। तर सोशल साइन्स टाइपमा चाहिँ कति लेख्नु भन्दा कम्तीमा 1 पेज लेख्ने, कम्तीमा 1 पेज, कम्तीमा 1 पेज लेख्ने। 1 पेज भनेको यो यहाँदेखि यहाँसम्म लेख्ने, यहाँदेखि यहाँसम्म लेख्ने है। यो तरिकाले कुरा गर्ने। जस्तो फेरि यहाँदेखि यहाँ लेख्ने भन्दा पनि टपैदेखि लेख्ने हो। हामी चाहिँ कपी भाँच्छौँ, थाहा छ नि तपाईँलाई, कपी माथि भाँच्छौँ अनि लेफ्ट साइडमा पनि कपी भाँच्छौँ, यो कपी त भाँच्छौँ। त्यही कारणले गर्दा अब यो भाँचेको ठाउँमा यहाँ जति छ नि हो, यहाँ चाहिँ हामी फर्स्टदेखि लास्टसम्म चाहिँ पुग्ने गरी हामी 5 नम्बरका लागि लेख्छौँ। 5 नम्बरका लागि भनेको झन्डै हामीले कति त भन्दा लगभग 14-15 वटा लाइन पुग्ने गरी, अब लाइन 14-15 वटा लाइन अर्थात् 1 पेज भनौँ न, सालाखाला 1 पेज पुग्ने गरी हामीले चाहिँ के गर्छौँ त भन्दा 5 नम्बरका लागि लेख्छौँ। अब त्यो अघि 85 क्वेसनबाट कति फर्स्ट भन्नुभएको छ, त्यो 85 क्वेसनबाट कति फर्स्ट त्यसलाई चाहिँ सम्पूर्ण कुरालाई फर्स्टै गरी सम्पूर्ण कुरा आउने गरी राख्यो। त्यही क्वेसन नफसोस्, त्यही क्वेसन नफसोस् आफ्नो ठाउँमा छ, तर त्यही प्रकृतिको क्वेसन आउँछ, त्यही प्रकृतिको क्वेसन। त्यहाँ आउने प्रकृतिभन्दा फरक प्रकृतिको क्वेसन एक आउँदैन। मैले त्यहाँ तपाईँलाई चाहिँ लगभग चाहिँ 30-35 प्रकृतिको क्वेसनहरूको बारेमा छलफल गरिरहेको छु। मैले अघि नै भने परिचय कसरी लेख्ने, विशेषता कसरी लेख्ने, अवधारणा कसरी लेख्ने, मूल्य मान्यता कसरी लेख्ने, राज्यले गरेको अवस्था कसरी लेख्ने, वर्तमान अवस्था कसरी लेख्ने, यावत भने नि त। त्यही भएर चाहिँ त्यो तपाईँले हेरिसकेपछि, तपाईँले पढिसकेपछि, जुन साथीहरूले पढिरहनु भएको छ त्यो पढ्ने साथीहरू चाहिँ कुनै पनि क्वेसन मैले बुझिएन र जानिएन र लेख्न सकेन भन्ने कुरा चाहिँ नेभर रहँदैन। ओके, म फेरि हेर्दैछु, त्यहाँ तपाईँको कुरामा पछि आउँछु म। यो सोशल साइन्स टाइपको क्वेसनमा तपाईँले बुझिहाल्नुभयो, त्यसरी अनिवार्य कन्क्लुजन लेख्ने, लेखेर र नलेख्नेमा फरक छ। अब अर्को के हो भने साथी तपाईँले खास जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के हो भने क्वेसन कस्ता प्रकृति आउँछन् त। अब हेरौँ, लगभग म तपाईँलाई 1500 वटा प्रकृतिका क्वेसनको बारेमा छलफल गर्छु। कुनै पनि चिजको तपाईँलाई परिचय सोध्छ अरे, कुनै पनि चिजको परिचय सोध्छ र कहिलेकाहीँ परिचय नसोधी पनि लेख्नुपर्छ। जस्तो उदाहरणको लागि सार्वजनिक सेवाको महत्त्व लेख भनेर क्वेसन आयो, सार्वजनिक सेवाको महत्त्व लेख भनेर आयो भने सिधै महत्त्व गुटुङटुङ लेख्ने,
सबभन्दा पहिले 2 लाइन सार्वजनिक सेवा के भनेर लेखिसकेपछि बल्ल सार्वजनिक सेवाको महत्त्व लेख्ने हो र अनि कन्क्लुजन लेख्ने। हामीले के गर्छौँ, सार्वजनिक सेवाको महत्त्व सोध्यो, सिधै सार्वजनिक सेवाको महत्त्व निम्न छ भने गुटुङ लेख। नो, त्यो एकदमै प्रभावकारी, एकदमै अव्यवस्थित, एकदमै अशान्तविक। त्यसैले सार्वजनिक सेवाको महत्त्व लेख भनेको छ भने सार्वजनिक सेवा के भनेर लेखेर अनि बल्ल महत्त्व लेखेर कन्क्लुजन। कहिलेकाहीँ सार्वजनिक सेवाका कमी कमजोरी लेख भने पास भयो, सिधै कमी कमजोरी लेख्ने होइन। सबभन्दा पहिले सार्वजनिक सेवा के भनेर परिचय लेखिसकेपछि अनि बल्ल लेख्ने। कहिलेकाहीँ सर्ने तथा नसर्ने रोगहरू बिचको भिन्नता लेख भनेर हामीले सिधै भिन्नता लेख्ने। सबभन्दा पहिले रोग के हो भनेर लेखेर अनि बल्ल जाने। अनि के हुन्छ त भन्दा तपाईँको लेखाइ प्रभावकारी हुन्छ, तपाईँको लेखाइ वैज्ञानिक र व्यवस्थित हुन्छ। त्यसैले एउटा क्वेसन, प्रत्येक क्वेसन मध्येमा एउटा क्वेसन परिचय त आइहाल्छ। परिचय तपाईँले चाहिँ परिचय सोधि पनि लेख्नु पर्यो, परिचय नसोधि पनि लेख्नु पर्यो, त्यो दुई मात्रै छैन। त्यो परिचय भने के हो भन्दा त्यसको बारेमा दिने जानकारी, कहिलेकाहीँ परिचय लेख भन्ला, कहिलेकाहीँ जानकारी दे भन्ला, कहिलेकाहीँ त्यसको अर्थ लेख भन्ला, कहिलेकाहीँ जानकारी दिनुहोस् भन्छ, कहिलेकाहीँ भन्दाले के बुझिन्छ भनिन्छ। त्यो सबै हुँदैन। कुनै पनि चिजको परिचय भन्ने कुरा के हो भने साथी हो, त्यसको बारेमा लेख्ने। त्यो त्यसको बारेमा लेख्नका लागि तपाईँले चाहिँ 2 लाइन लेखेर तपाईँको कहिलेकाहीँ पेन अड्किन्छ। 2 लाइन लेखेर पेन अड्किन्छ भने त्यो तपाईँको के हो त भन्दा कमजोरी छ। तपाईँले परिचय बुझ्नु भएको छैन। कुनै पनि चिजको परिचय भनेको जति लम्बाए, जति तन्काए, जति एक्सपान्सन गरिन्छ। जस्तो मेरो परिचय के हो, कसैले मलाई अहिले 5 नम्बर, मेरो 1 नम्बरमा मेरो परिचय सोध्यो भने मैले के भन्छु, मैले मेरो नाम, मेरो योग्यता, मेरो ठाउँ, मेरो काम बाहेक केही भन्दैन 1 नम्बरमा। अब 5 नम्बरमा मेरो परिचय सोध्यो भने म त्यति मात्रै हो। अब 5 नम्बरमा सोध्यो भने मैले त बढाउनु परेन। म नेपाली नागरिक हुँ, म हिन्दू धर्मावलम्बी हुँ, म आर्यन मूलको हुँ भन्न सकिन्न। मेरो परिचय होइन। म एसिया महादेशभित्रको नेपालमा बस्छु भन्न सकिन्न। अरू त पुरै जाओस्, मैले परिचय दिँदा, मैले मेरो परिचय दिँदा तपाईँलाई सहित जोड्न सक्छु, तपाईँलाई सहित जोड्न सक्छु भनेको मैले हाल ओटिसमा चाहिँ क्लास लिइरहेको छु र ओटिसमा पढ्ने साथीहरू उहाँ हुनुहुन्छ भनेर तपाईँसहित मेरो परिचयमा अड्नुहुन्छ। त्यति मात्रै न, मेरो परिचयमा इन्डियाको प्रधानमन्त्रीज्यू अड्नुहुन्छ। मलाई विश्वको सबैभन्दा मनपर्ने नेता भनेको इन्डियाको प्रधानमन्त्री अर्थात् भारतको प्रधानमन्त्री नरेन्द्र मोदी हुन्। त्यो पनि मेरो परिचयमा अड्छ। त्यति मात्रै न, मेरो परिचयमा ऊ सगरमाथा अड्न सक्छ, एउटा निर्जीव चिज भनेको मेरो देशको स्थान, मेरो देशको मान, मलाई मनपर्ने सबैभन्दा राम्रो शिखर सगरमाथा होला। परिचयमा त्यति मात्रै न, मेरै परिचयमा भात र रोटी अड्छ। मेरो हबी, मलाई मनपर्ने खाना, मलाई मनपर्ने भोजन भनेको भात र रोटी। त्यही भएर कुनै पनि चिजको परिचय दिनु पर्यो भने हामी 2 बुँदा लेखेर चाहिँ हामी अड्कन्छौँ, आकाशमा हेर्छौँ, पेन टोक्छौँ, पसिना चिरचिर निकाल्छौँ। नो, त्यसलाई जति पनि बढाउन सक्नुपर्छ, जति पनि तन्काउन सक्नुपर्छ, त्यो हो परिचय। राइट है, परिचय त्यसै लेख्ने। अनि मैले बार भनिरहेको छु, परिचय लेखा भन्ने कुरा यतिसम्मको खतरनाक चिज हो कि जतिसम्म पनि तान्न सकिन्छ। परिचय तपाईँले चाहिँ 15 नम्बरको सोध्यो भने तपाईँले 15 पेज पनि परिचय लेख्न सक्नुहुन्छ। स्टुडेन्टसँग त कला आउनु पर्यो, स्टुडेन्टसँग त कौशल हुनु पर्यो नि। मैले यसका लागि के भनिरहेको छु भने एउटा कहिलेकाहीँ के हुन सक्छ भने हिमालको बारेमा लेख भयो, हिमालको बारेमा लेख के भन्नु मैले ल हेर्नुहोस्, हिमालको बारेमा लेख, हिमालको बारेमा लेख भन्दा के लेख्नुहुन्छ, हिमालको बारेमा लेख भनेर तपाईँले अब हिमाल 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 मात्र भनेर हुँदैन, हिमालसँग संसार जोड्न पाउनुहुन्छ। आउँछु म, ह्यान्ड राइटिङले कस्तो प्रभाव पार्छ आउँछु है, नाच्नुहोस्। म यहाँ तपाईँलाई परिचय सिकाउँदैछु। कहिले तपाईँलाई हिमालको बारेमा लेख भनेर तपाईँलाई चाहिँ 10 नम्बरको सोध्छु, हिमालको बारेमा निबन्ध ल, त्यो भने परिचय नै हो नि। निबन्ध भने पनि परिचय त्यसकै बारेमा लेख्ने भने होइन। हिमालको बारेमा लेख भन्यो, मान्छेले हिमाल पढेकै छैन, तर चाहिँ मान्छेले हिमाल नपढे पनि हिमालबाट अन्तर्निहित कुरा सबै हिमालको बारेमा 3 लाइन मात्र लेखेर अरू सब दायाँ बायाँ जोड्न सक्छ। ल हेर्नुहोस्, हिमालको बारेमा लेख भन्दा ऊ गाईको बारेमा ज्ञान भएको मान्छेले गाईको बारेमा जाने भने पनि हिमालमा जोड्न सक्छ। गाईको सुन्नुहोस् अब कसरी हिमालको बारेमा लेख भनेको छ, तर तपाईँले गाईको बारेमा संसार जान्नु भएको छ, गाईको बारेमा तपाईँले चाहिँ एउटा चाहिँ पिएचडी नै गर्नु भएको छ भने त्यो हिमालमा तपाईँले पुरै गाई जोड्न सक्नुहुन्छ। कसरी, ल सुन्नुहोस्, कसरी भन्दा नेपालको उत्तरतिर अत्यन्त टलक्क टल्कनी दन्त लहर जस्ता श्रृङ्खला नै हिमाल भनिन्छ है। नेपालमा चाहिँ प्रमुख ठुला हिम श्रृङ्खलाहरू रहेका छन्। त्यसमध्येमा विश्वका 8000 मिटरभन्दा अग्ला हिमाल थुप्रो मात्रामा नेपालमै रहेका छन् र तिनै हिमालबाट चाहिँ अनवरत तरिकाले चाहिँ के बगिरहेको छ, निरन्तर 12 महिना चाहिँ सालाला नदी बगिरहेको छ। त्यो नदीले चाहिँ हिमालबाट पहाडलाई काट्दै, पहाडलाई छिचोल्दै तराईको सम्म मैदानमा नदी बगेको छ र त्यही नदीका कारणले गर्दा तराईका फाँटहरूमा चाहिँ सिँचाइ गर्न उपलब्ध भएको छ र त्यो सिँचाइका कारणले गर्दा हरियाली घाँस उम्रन मद्दत पुगेको छ र त्यो हरियाली घाँस गाईले खान्छ। कसले खान्छ? गाईले खान्छ। अब गाई आइसक्यो, त्यसपछि आएर गाईले खान्छ। गाई त्यसपछि नेपालको राष्ट्रिय जनावर हो। गाईले चाहिँ दुध दिन्छ, गाईले पसिनो दुध दिन्छ, दुधबाट हामी चाहिँ चक्लेट फ्याक्ट्री बनाउन सक्छौँ। अर्थतन्त्रलाई पनि ल हेर्नुहोस्, कहाँको हिमाल कहाँको गाई, त्यो हो कला, त्यो हो कौशल। त्यसरी परिचय जाने। अब अर्को विशेषता हो, कुनै पनि चिजका विशेषता लेख भन्यो भने के हो, कुनै पनि चिजका विशेषता लेख भन्यो भने त्यो चिजलाई चिनाउने कुरा के छ, त्यो चिजलाई जनाउने कुरा के छ, त्यो चिजलाई पहिचान गर्ने कुरा के छ, त्यो विशेषता। जस्तो तपाईँले चाहिँ
गाईका विशेषता लेख के लेख्ने? अब गाईका विशेषता, गाईले दुध दिन्छ विशेषता हो, गाईका 4वटा खुट्टा छन् विशेषता हो, गाई राष्ट्रिय जनावर हो विशेषता हो, गाई डिफ्रेन्ट कलरको हुन्छ विशेषता हो। यही नै विशेषता। विशेषता भने त त्यसलाई चिनाउने, त्यसलाई जनाउने कुरा। कहिलेकाहीँ अब अवधारणा सोध्दा कुनै पनि चिजको अवधारणा अर्थात् कन्सेप्ट, अघि नै सोध्नु भएको एकजना साथी, कुनै पनि चिजको तपाईँलाई अवधारणा लेख अर्थात् कन्सेप्ट लेख भन्दा के लेख्ने? के लेख्ने हो त्यो अवधारणा अर्थात् कन्सेप्टमा के लेख्ने? त्यो कन्सेप्ट भन्दा डराउनु पर्दैन। मान्छेले धेरैभन्दा धेरै साथीले विकासक्रम खोज्छ। नो, कुनै पनि चिजको कन्सेप्ट, कुनै पनि चिजको विकास, कुनै चिजको अवधारणा भन्यो भने, कन्सेप्ट अर्थात् अवधारणा भन्यो भने त्यसको बारेमा जानकारी दिए भनेको, त्यसको बारेमा चिनारी दिए भनेको, त्यसको परिचय लेख भनेको। हामी अवधारणा भन्दा ऊ विकासक्रम खोज्छौँ। विकासक्रम पनि लेख्न पाउनुहुन्छ, 1-2टा बुँदा लेख्न पाउनुहुन्छ, तर वास्तवमा चाहिँ अवधारणा अर्थात् कन्सेप्ट लेख भनेको के हो त भन्दा त्यसको बारेमा जानकारी दिए, त्यसको परिचय लेख, त्यसको मिनिङ लेख भनेको। बुझ्नु नि? हो, मान्छे चाहिँ कुनै पनि चिजको अवधारणा लेख भन्दा के खोज्छ? विकासक्रमतिर जान्छ। विकासक्रमका बुँदा लेख्न पाउनुहुन्छ, 1-2टा बुँदा, तर वास्तवमा त्यसको परिचय लेख, त्यसको जानकारी दे, त्यसको चिनारी दे, त्यसको मिनिङ अर्थ त्यो भनेको के हो भनेको परिचय लेख। अवधारणा भनेको 95% परिचय हो, 1% सम्म विकासक्रमका कुरा, एउटा बुँदा 2टा बुँदा लेख्न पाउँछ। सक्यो यो। अब कुनै पनि चिजका तत्त्व सोध्दा, कुनै पनि चिजका तत्त्व सोध्यो भने के जान्ने? तपाईँलाई सोध्नु भने त त्यही तत्त्वै हो। कहिलेकाहीँ सोध्दा तपाईँलाई तत्त्व केका तत्त्व सोध्न सक्छ? तपाईँलाई सङ्गठनका तत्त्व सोध्न सक्ला, कार्य व्यवस्थापनका तत्त्व सोध्न सक्ला, सञ्चारका तत्त्व सोध्न सक्ला, लेखाका तत्त्व सोध्न सक्ला, बजेटका तत्त्व सोध्न सक्ला। भने तत्त्व भने के हो त? के मिलेर बन्छ। जस्तो हामीले यो पिउने पानी छ, पानीको तत्त्व के हो? पानीको तत्त्व भनेको H2O अर्थात् हाइड्रोजन अक्सिजन हैन यो हो। जसरी पानीको तत्त्व अक्सिजन र हाइड्रोजन भने जस्तै हाम्रो तत्त्व के हो? मान्छेको तत्त्व के हो त भन्दा हाड छाला मासु रगत र नसा। मान्छे चाहिँ हाड छाला मासु रगत र नसाबाट बन्छ। त्यसै गरी अब लेखाको तत्त्व के हो भन्दा लेखामा के छ? सार्वजनिक सेवाको तत्त्व के हो भन्दा सार्वजनिक सेवामा के छ? बजेटको तत्त्व के हो भन्दा बजेटमा के छ? यही न तत्त्व। जस्तो सार्वजनिक सेवामा तत्त्व भने के हो भन्दा सेवा प्रदायक एउटा तत्त्व छ, सेवाग्राही अर्को तत्त्व छ, सेवा वस्तु आफैमा एउटा तत्त्व छ, सिद्धान्त अर्को तत्त्व छ, नीति नियम कानुन अर्को तत्त्व छ। यही नै तत्त्व। तत्त्व नै यही न। ओके, तत्त्व। कहिलेकाहीँ कुनै चिजका गुणहरू भन्छ। गुण भनेको त्यसमा भएका राम्रा कुरा। गुण भनेको त्यसमा भएका राम्रा कुरा, राम्राका पावर 20 भन्ने गरेको छु मैले। भनेको कुनै पनि चिजका गुण जान्नका लागि त्यसमा भएका राम्रा कुरामा गुणमा नराम्रो कुरा एक पनि नहोस्, नराम्रो कुरा एक नहोस्। गुण भन्ने बित्तिकै सब राम्रो। त्यही भएर तपाईँले पढ्ने टपिक्समा लगभग 95% टपिक्सहरू गुण एउटै हुन्। प्रत्येकका गुण भनेको प्रभावकारिता हुन्छ, गुणस्तरता हुन्छ, वैधानिकता हुन्छ, निष्पक्षता हुन्छ, पारदर्शिता हुन्छ, सबलता हुन्छ, सक्षमता हुन्छ, निपुणता हुन्छ, पूर्णता हुन्छ। यही न गुण भने नराम्रो कुरा नथिने राम्रो। अब कहिले अब गुण लेख भन्यो भने के हो? अब गुण भनेको त्यो गुण जान्यो भने त्यसलाई उल्ट्याउने। प्रभावकारी छ भने प्रभावकारी नभएको, गुणस्तरीय छ भने गुणस्तरीय नभएको, कानुन आधारित छ भने कानुनभन्दा विपरीत भएको। गुण जान्यो भने के जानिन्छ? अब गुण जानिन्छ, त्यो जान्ने। त्यसै गरी कहिलेकाहीँ के सोध्दा भने तपाईँले राज्यले गरेका व्यवस्था, कुनै पनि चिजमा तपाईँले चाहिँ राज्यले गरेका व्यवस्था लेख भन्दा के लेख्ने? राज्यले गरेका व्यवस्था। के लेख्ने त? राज्यले गरेका व्यवस्था लेख भन्दा के लेख्ने हो? राज्यले गरेका व्यवस्था। राज्यले गरेका व्यवस्था भन्दा साथी हो तपाईँले चाहिँ 3टा कुरा जान्नुहोस्। कुनै पनि चिजमा राज्यले गरेका व्यवस्था भन्दा 3टा कुरा। एउटा नीतिगत तथा कानुनी व्यवस्था, अर्को चाहिँ संस्थागत व्यवस्था, अर्को चाहिँ कार्यक्रमगत व्यवस्था। आउँछु वर्तमान अवस्थाका अब आउँछु राजा आउँछु प्रदीप विश्री भाइले भन्नुभएको छ, एकछिन आउँछु है। सबभन्दा पहिले राज्यले गरेका व्यवस्था है। राज्यले गरेका व्यवस्था के भन्दा जम्मा 3टा कुरा सम्झ्नु। राज्यले गरेका व्यवस्था प्रायमा 2टा कुरा हुन सक्छ, नीति तथा संस्थागत, तर 3टै कुरा जान्ने। नीतिगत भने त्यसका लागि भनेको नीति नियम तथा कानुन के छ, संस्थागत व्यवस्था भनेको त्यसका लागि भनेको संघ संस्था कार्यालय के छ, कार्यक्रमगत व्यवस्था भनेको त्यसले काम कारबाही गर्छ। राज्यले गरेका व्यवस्था लेख भन्यो भने जम्मा 3टा कुरा, जम्मा 3 ओन्ली 3। 3टा कुरा भित्र धेरै लेख्नु भने नीतिमा 3-4टा नीति नियम कानुन, संस्थामा 3-4टा संस्थाहरू, कार्यक्रममा 3-4टा है। यो राज्यले गरेको व्यवस्था हो। जस्तो सार्वजनिक सेवाका लागि राज्यले गरेका व्यवस्था के छ भन्दा नेपालको संविधान नीतिगत व्यवस्था हो, सुशासन नीतिगत व्यवस्था हो, भ्रष्टाचार निवारण नीतिगत व्यवस्था हो, सार्वजनिक सेवा सरलीकरण नीतिगत व्यवस्था हो। यो भयो सक्यो। संस्थागतमा के हो? नेपाल सरकारका मन्त्रालयहरू छन्, सरकारी निकायहरू छन्, स्थानीय सरकार छ, प्रदेश सरकार छ, संघीय सरकार छ, एनजिओ आइजिओहरू छन्, निजी सेक्टर छन्, संस्थानहरू छन्। यो संस्थागत हो भने कार्यक्रमगत व्यवस्था के हो भनेको हेल्प डेस्कका कुराहरू छ, घुम्ती सेवाका कुराहरू छ, हेलो सरकार कार्यक्रमका कुरा छ, यी आदि इत्यादि कार्यक्रमहरू है। त्यसै जाने। अर्को चाहिँ अब अवस्था, अनि अहिलेको वर्तमान अवस्था तथा अहिलेको व्यवस्था के छ, अहिलेको अवस्था के छ, वर्तमान अवस्था के छ भन्यो भने के लेख्ने? कुनै पनि चिजको वर्तमान अवस्था लेखा भन्यो भने, अब कुनै पनि चिजको वर्तमान अवस्था लेखा भन्यो भने के रहेछ वर्तमान अवस्था भनेर टोल्न पर्ने। कुनै पनि चिजको वर्तमान अवस्था लेखा भन्यो भने त्यसका लागि भएका सबल तथा दुर्बल पक्ष। कुनै पनि चिजको वर्तमान अवस्थामा चाहिँ नो नेगेटिभ मात्र, नो पोजिटिभ मात्र। कुनै पनि चिजको वर्तमान अवस्था लेखा भन्यो भने तपाईँले नेगेटिभ पनि लेख्न पाउनुहुन्न, पोजिटिभ पनि लेख्न पाउनुहुन्न, दुईटै। जस्तो तपाईँको अहिलेको वर्तमान अवस्था के छ? तपाईँको वर्तमान अवस्था के छ भन्दा म खत्तम छु, म गएँ, म गुज्रे भन्नुहुन्छ? नो,
र म खतरा छु, म हिट भए, त्यो पनि नो। तपाईँको वर्तमान अवस्थाले के छ, मोडरेट छ, केही ठिक छ त केही बेठिक छ, केही ठिक छ केही बेठिक। त्यही भएर हरेक चिजको हरेक क्षेत्रको चाहिँ वर्तमान अवस्थाले भन्दा सबल तथा दुर्बल पक्ष दुईटै लेख्ने। भलै सबल पक्ष अलिकति बढी दुर्बल पक्ष कम्पनी हुन सक्छन्, दुर्बल पक्ष अलिकति बढी सबल पक्ष कम्पनी हुन सक्छन्, तर लेख्न चाहिँ दुवै। जस्तो नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्थाबारे लेख भन्यो भने नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्थालाई निहाल्दा अत्यन्त उत्साहजनक पनि छैन र अत्यन्त निराशाजनक पनि छैन। यसका केही सबल पक्ष छन् त केही दुर्बल पक्ष छन्, जुन निम्न छन् भनेर पहिले सबल पक्ष लेख्ने। सबल पक्ष भनेको राज्यले गरेका व्यवस्था प्लस राम्रा कुराहरू लेख्ने गुटुङटुङ, र अनि दुर्बल पक्ष भनेको त्यसका कमजोर लेख्ने गुटुङटुङ। बुझ्यो नि? वर्तमान अवस्था लेख भन्यो भने के रहेछ भने सबल तथा दुर्बल पक्ष। बुझ्यो कुरा? ओके। अब कहिले तपाईँलाई कुनै पनि चिजका पूर्व शर्तहरू लेख। के हो पूर्व शर्त? पूर्व शर्त भनेको पूर्व शर्त भनेको त्यो हुनका लागि नभई नहुने कुरा, त्यो हुनका लागि नभई नहुने आधार स्तम्भ। जस्तो तपाईँले चाहिँ लोकसेवा नासुको अर्थात् खरिदार पर्दै हुनुहुन्छ, खरिदारको फर्म भर्ने पूर्व शर्त के? तपाईँले खरिदारको फर्म भर्दै हुनुहुन्छ र त्यो खरिदारको फर्म भर्ने पूर्व शर्त के हो भन्दा के लेख्नुहुन्छ भन्दा खरिदारको फर्म भर्ने पूर्व शर्त भनेको 18 वर्ष उमेर पुरा भएको 1, नेपाली नागरिक भएको 2, एसएलसी पास गरेको 3, कुनै कानुनले अयोग्य नभएको 4। यही होइन तपाईँको पूर्व शर्त हो। त्यही भएर कुनै पनि चिजका पूर्व शर्त लेख भन्दा त्यो हुनका लागि नभई नहुने कुरा। जस्तो सार्वजनिक सेवा प्रवाहका पूर्व शर्त लेख भन्दा के? संस्था हुनु पर्यो, सेवा हुनु पर्यो, सेवा प्रदायक हुनु पर्यो, सेवाग्राही हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, अनि पो बल्ल दिन सकिन्छ। ती कुराहरू छैन भने दिन सकिन्छ? सेवा प्रदायक नभइकन सेवा दिन सकिन्छ? सेवाग्राही नभइकन सेवा दिन सकिन्छ? कानुन नभइकन सेवा दिन सकिन्छ? वस्तु तथा सेवा नभइकन सेवा दिन सकिन्छ? हो। त्यसैले त्यो पूर्व शर्त भने के हो? जस्तो भात पकाउनुको पूर्व शर्त के हो? भात पकाउनलाई पूर्व शर्त के चाहिन्छ? आगो चाहिएला, पानी चाहिएला, चामल चाहिएला, भाँडो चाहिएला। यस, द्याट इज पूर्व शर्त। अब कहिलेकाहीँ कुनै चिजका तपाईँले सिद्धान्त जान्नु पर्यो, कुनै चिजका सिद्धान्त जान्नु पर्यो भने ओहो बर्बाद भयो, गाह्रो छ भन्ने। कुनै पनि चिजका तपाईँले गुण यदि जान्नुभयो भने, यदि गुण जान्नुभयो भने साथी हो, त्यो गुणबाट सिद्धान्त लेख्न सकिन्छ। कुनै पनि चिजका तपाईँले यदि गुण जान्नुभयो भने त्यो गुणबाट के जान्न सकिन्छ? सिद्धान्त। जस्तो गुण भने के हो? जस्तो कुनै पनि चिजका गुण, जस्तो सार्वजनिक सेवाका सिद्धान्त भन्छु मैले। सार्वजनिक सेवाकै सिद्धान्त, सार्वजनिक सेवाको सिद्धान्त जान्नुभन्दा पहिले सार्वजनिक सेवा हुनुपर्ने गुण के हो? एकरूपता होगैन हो, प्रभावकारिता होगैन हो, गुणस्तरता होगैन हो, सरलता होगैन हो। अब त्यसैका पछाडि को सिद्धान्त भन्नुहोस्? प्रभावकारिताको सिद्धान्त, सरलताको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, वैधानिकताको सिद्धान्त। मैले यसलाई के भनिरहेको छु भने तपाईँ सम्पूर्णलाई लोकसेवा पासको सिद्धान्त पनि जानिन्छ भनेको छु। लोकसेवा पासको सिद्धान्त पनि जानिन्छ। त्यो लोकसेवा पासको सिद्धान्त जान्नका लागि सबभन्दा पहिले लोकसेवा पास हुने गुण के हुन्? असल पढाइ, असल लेखाइ, असल बुझाइ, असल टिचर, समय व्यवस्थापन, धैर्यता। यही नै गुण। अब यिनैका पछाडि सिद्धान्त भनेको असल पढाइको सिद्धान्त, असल लेखाइको सिद्धान्त, असल बुझाइको सिद्धान्त, धैर्यताको सिद्धान्त, असल टिचरको सिद्धान्त, समय व्यवस्थापनको सिद्धान्त। कुनै पनि चिजका सिद्धान्त लेख्नु पर्यो भने नरुने, सबभन्दा पहिले त्यसका गुण सम्झने, गुण सम्झिसकेपछि गुटुङटुङ लेख्न सकिन्छ। राइट, यो सिद्धान्त हो। अब कहिलेकाहीँ तपाईँले के सोध्न सक्छ? कमी कमजोरी, कुनै पनि चिजका कमी कमजोरी सोध्दा के हो कमी कमजोरी? कमी कमजोरी भने मैले तपाईँलाई चाहिँ एउटा राम्रो एङ्गल सिकाइदिएको छु, 4वटा तरिकाबाट सिकाउन गइरहेको छु। त्यो प्राय मेरो बुकबाट, मेरो क्लासहरूबाट देख्नुभयो होला, पाउनुभयो होला। कुनै पनि चिजका कमजोरी भने के हो भने एउटा जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो। 1 नम्बर के भन्नु मैले? जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो एउटा कमजोरी। अर्को गुण जान्यो भने त्यो गुणलाई उल्ट्याए पनि हुन्छ, गुणलाई उल्ट्याए पनि कमजोरी भन्छ। अर्को उद्देश्य जानेको छ भने त्यो उद्देश्यलाई उल्ट्याए पनि हुन्छ। अर्थात् नत्र कुनै पनि चिजका कमजोरी 5वटा ठाउँमा हुन्छ। के नीतिमा कमजोरी हुन्छ, के संस्थामा कमजोरी हुन्छ, के व्यक्तिमा कमजोरी हुन्छ, के प्रक्रियामा कमजोरी हुन्छ, के स्रोत साधनमा कमजोरी हुन्छ। यी 5वटा कुराका दुईटा बुँदा लेख्नु भने त 10वटा हुन्छन् कमजोरी। ल हेर्नुहोस्, नीति नियम कानुन प्रभावकारी वैज्ञानिक व्यवस्थित नहुनु, संस्थागत समेत र समन्वय नगर्ने कार्यसँग, व्यक्तिमा दक्षता योग्यता विज्ञता नहुनु, प्रक्रिया परम्परागत हुनु, स्रोत साधनको भाव हुनु। ल हेर्नुहोस्, एक एकवटा यी भए 5, दुईटा लेख्दा 10वटा हुन्छ। अर्थात् कुनै पनि चिजका समस्या जान्नु भनेको जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने त्यो। जस्तो मेरो समस्या के हो त भन्दा तपाईँले के अपेक्षा गर्नु भएको छ, के मैले गरिनँ, विस्तार बोल्नु पर्थ्यो, म जोरले बोलेँ। मेरो समस्या यही हो। तपाईँको कुरा सुन्नु पर्थ्यो, अहिले तपाईँको कुरा सुनिरहेको छैन, समस्या यही हो। त्यही भएर जे हुनुपर्ने, जस्तो यहाँ मैले पानी पिइरहेको छु, अहिले यो पानी पिन नसकिरहेको छ। किन? तातो छ, बढी तातो छ। किन? हुनुपर्ने यदि तातो हुन्थेन, बढी तातो छ, मैले पिउन सकिरहेको छु। यो समस्या हो, पिउन नसक्नुको समस्या, बढी तातो छ। त्यही भएर जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने त्यो। त्यसरी जाने पनि भयो, गुणहरूलाई उल्ट्याए पनि भयो, उद्देश्यलाई उल्ट्याए पनि भयो। अर्थात् नीति, संस्था, व्यक्ति, प्रक्रिया र स्रोत साधन भनेर 5वटा कुरा जाने पनि। कमजोरी जान्नु भनेको सुधारको उपाय जान्नु। कुनै पनि चिजका कमजोरी जान्नु भनेको अल्टिमेटली त्यसको सुधारको उपाय जान्नु भनेको मेरो बोलीमा कमजोर छ भने मैले सुधार्ने के हो? हात सुधार्ने हो मैले, हातको उपचार गर्ने हो मैले, हस्पिटल जाने हो मैले? नो, बोली नै सुधार्नु। मेरो बोली फास्ट छ भने तपाईँले मलाई सुझाव के दिनुहुन्छ? ओइ विस्तार बोल्न, बुझ्न गाह्रो हो भनेर त्यही नै सुझाव दिने कि मैले बोली फास्ट बोल्दा समस्या बोलीमा छ भने ओइ विस्तार हिँड्न त्यहाँ भन्ने हो, ओइ भिडियो अफ गर भन्ने हो? सुधार्ने के हो? बोली सुधार भन्ने। धेरै चर्को बोलिस्, हामीले सुनेनौ, बोली विस्तार बोल भन्ने। त्यही भएर सुधारको उपाय, कुनै पनि चिजका समस्या जानु भने त्यसका के जानिन्छ? समाधानका उपाय जानिन्छ।
यो पनि जान्यो। अब कुनै पनि चिजका प्रकार तथा किसिम सोध्नु। कुनै पनि चिजका के प्रकार लेख किसिम लेख एउटै हो। प्रकार भने पनि किसिम भने पनि वर्गीकरण भने पनि एउटै। के भने मैले कुनै पनि किसिमका कुनै पनि चिजका प्रकार लेख किसिम लेख वर्गीकरण लेख भन्दा यो सोशल साइन्स भनेको यस्तो चिज हो साथी हो। सोशल साइन्समा कुनै पनि चिजमा प्रकार एकुरेट यति हुन्छन् भन्ने हुँदैन। कुनै चिजका होला नि एकुरेट होला, तर प्राय चिजका 99.9% चिजका प्रकार अनलिमिटेड हुन्छ। कुनै पनि चिजका प्रकार कुनै पनि चिजका किसिम कुनै पनि चिजको वर्गीकरण गर्दाखेरि विभिन्न आधारमा विभिन्न प्रकारमा बाँडिन्छ। जस्तो मान्छेका प्रकार कति भन्दा 2 प्रकारका भन्न पाइन्छ। मान्छेका प्रकार लेखा भन्दा 2 प्रकारका भन्न पाइन्छ। महिला तथा पुरुष भनेर हुन्छ नो। मान्छेका प्रकार 17वटा प्रकार छ। मान्छेका प्रकारलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ, जुन निम्न छन्। उमेरका आधारमा बालक वयस्क वृद्ध एक भइगयो। लिङ्गका आधारमा महिला पुरुष तेस्रो लिङ्गी अर्को भइगयो। साक्षरताका आधारमा साक्षर र असाक्षर अर्को भइगयो। रोजगारीका आधारमा रोजगार र बेरोजगार अर्को भइगयो। धर्मका आधारमा हिन्दू बुद्ध मुस्लिम क्रिस्चियन अन्य अर्को भइगयो। बसोबासका आधारमा हिमालयमा बसोबास गर्ने तराईमा बसोबास गर्ने तथा तल बस्ने। राइट कुरो बुझ्नु भने हो। यदि कुरा जानिसकेपछि यो प्रकार पनि जान्छ। अब कहिलेकाहीँ कुनै पनि चिजका तपाईँलाई उद्देश्य लेख भन्नु। उद्देश्य त्यो उद्देश्य जान्नु भनेको 11वटा प्रश्नको उत्तर जान्नु। कुनै पनि चिजका उद्देश्य जान्नु भनेको 11वटा प्रश्नको उत्तर जान्नु हो। जस्तो उद्देश्य जान्नु भनेको उद्देश्य पनि हो, कार्य पनि हो, महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा। यो तपाईँले बुझिसक्नु भएको। मेरो क्लासमा तपाईँले लिइसक्नु भएको छ, बुझिसक्नु भएको छ। उद्देश्य जान्नु भनेको तपाईँले चाहिँ के हो त भन्दा 11वटा प्रश्न। जस्तो उदाहरणको लागि सार्वजनिक सेवाको उद्देश्य के हो त भन्दा जनताको जीव धनको रक्षा गर्नु। यही होइन सार्वजनिक सेवाको उद्देश्य भनेको जनताको आवश्यकता परिपूर्ति गर्नु हो कि जनताको जीव धनको रक्षा तथा जनताको आवश्यकता परिपूर्ति गर्नु। उद्देश्य जनताको जीव धनको रक्षा तथा आवश्यकता परिपूर्ति गर्ने काम। जनताको जीव धनको रक्षा तथा आवश्यकता परिपूर्ति गर्दछ महत्त्व। ल गर्नु उद्देश्य गर्ने काम गर्दछ महत्त्व। अनि त्यो महत्त्वलाई कहिलेकाहीँ महत्त्व नभनिकन भूमिका बन्न सक्छ, सबल पक्ष भन्न सक्छ है। के भन्नुभएको छ तपाईँको क्वेसन पछि सुन्छु न आत्मश्री। अनि महत्त्व जान्दाखेरि महत्त्व जान्नु पर्यो, उद्देश्य जान्नु पर्यो। कार्य महत्त्व उद्देश्य जान्दा के भने उद्देश्य उद्देश्य कार्य महत्त्व एउटै हो। महत्त्वलाई कहिलेकाहीँ के भनिन्छ सबै महत्त्वको सिनोनिम के हो भने महत्त्वलाई कहिलेकाहीँ भूमिका, कहिलेकाहीँ सबल पक्ष, कहिलेकाहीँ उपादेयता, कहिलेकाहीँ सान्दर्भिकता, कहिलेकाहीँ औचित्यता, कहिलेकाहीँ आवश्यकता, कहिलेकाहीँ फाइदा लगायतका यी 11वटा प्रश्नको उत्तर भनेको एउटै हो। साथीहरू वास्तवमा चाहिँ गाह्रो अप्ठ्यारो साह्रो केही पनि होइन। वास्तवमा गाह्रो साह्रो अप्ठ्यारो केही पनि होइन। तर हामीले के बुझ्छौँ त भन्दा हामीले ध्यान दिँदैनौँ। म त साँच्चै भन्छु कि हामीले ध्यान दिँदैनौँ। ध्यान नदिएको कारणले गर्दा हामीलाई के भन्छ त गाह्रो भएको हुन्छ। यदि ध्यान दियौँ भने हामीले चाहिँ सबै कुरा सजिलै ढङ्गले जान्न सक्छौँ। जब ध्यान दिँदैन, ध्यान दिएन भने त अनि कसरी हुन्छ? ध्यानै दिएन भने कसरी अगाडि बढ्न सकिन्छ? ध्यानै दिएन भने अगाडि बढ्न सकिन्छ। त्यही भएर हाम्रो कमजोरी भने के हो त भन्दा हामी हरेक चिजमा पढ्नका लागि जान्नका लागि ध्यान दिँदैन। हरेक कुरालाई मनन गर्नका लागि हामीले के गर्नु पर्यो त भन्दा भित्री मनदेखि अर्थात् अन्तरात्मादेखि अर्थात् हामीले भित्री मनदेखि के गर्नु पर्यो त भन्दा मैले पढ्नुपर्छ, मैले गर्नुपर्छ, म पढ्न सक्छु, म गर्न सक्छु भन्ने खालको भयो भने हामीले चाहिँ पढ्न सक्छौँ, गर्न सक्छौँ। नत्र हाम्रोमा के हुन्छ भने हामीले के गर्छौँ भने साथीहरू ठिकै छ चल्ला नि इक्जाम हो जस्तो सुकै होस् होस्, तर जस्तो सुकै होस् होस् भनिसकेपछि त राम्रो हुने त कुरै छैन। राम्रो हुन सक्छ त? राम्रो हुनै सक्दैन। त्यसैले राम्रो बनाउनका लागि प्रभावकारी बनाउनका लागि हामीले जान्नुपर्ने के रहेछ त भन्दा हामीले विकासका पूर्वाधारको हालको अवस्था छुटेको थियो, आइसक्यो, हालको अवस्था आइसकेको छ। विकासको पूर्वाधारको हालको अवस्था पनि आइसकेको छ। हो त्यो वर्तमान अवस्था अर्थात् हालको अवस्था भन्दा मैले अहिले नै भने त्यो वर्तमान अवस्था अर्थात् हालको अवस्था भने के हो भने म तपाईँलाई अहिले पनि भन्दैछु त वर्तमान अवस्था अर्थात् हालको अवस्था के भनेर आयो भने सबल तथा दुर्बल पक्ष। जस्तो कृषिको वर्तमान अवस्था के छ भन्दा के लेख्ने हो? त्यो तपाईँले त्यहाँ डाटा मात्र लेख्ने होइन। त्यो राखिदिएको छु मैले लास्टमा राखिदिएको छु। त्यो डाटा मात्र होइन। वर्तमान अवस्था भन्दा कृषिका लागि नीति नियम कानुन बनाएको छ, संस्थागत संयन्त्र तयार गरेको छ, कृषिमा आधुनिकीकरण गरेको छ, कृषि औजारहरूको विविधीकरण गरेको छ, मल बिउ बिजनको चाहिँ एक्सेस पुर्याएको छ। 80% कृषिमा आबद्ध भएका छन्। त्यो सबल पक्ष भने दुर्बल पक्ष भनेको अझै कृषिमा परम्परागत प्रणाली छ, अपेक्षाकृत रूपमा उत्पादन गर्न सकेको छैन, गुणस्तरीय कृषि प्रणाली आत्मसात गर्न सकिरहेको छैन भनेर हो त्यसरी जाने भने बुझ्नु नि। भनेको चाहिँ मैले के भन्दैछु भने तपाईँलाई चाहिँ यदि आयो भने वर्तमान अवस्था आयो भने के लेख्नु पर्दो रहेछ भने सबल तथा दुर्बल पक्ष, न कि सबल मात्रै पनि होइन तथा दुर्बल मात्रै पनि होइन। सबल तथा दुर्बल पक्ष लेख्यो भने बल्ल के हुन्छ त आनन्द ढङ्गले सजिलो ढङ्गले अर्थात् सरल ढङ्गले जानिन्छ। त्यसैले तपाईँलाई मेरो अनुरोध के हो भने हरेक कुरालाई चाहिँ जान्ने प्रयास गर्नुहोस्, हरेक कुरालाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस्। जान्ने प्रयास गरिसकेपछि बुझ्ने प्रयास गरिसकेपछि त्यसमा गाह्रो त्यसमा अप्ठ्यारो साह्रो भन्ने कुरा केही पनि छैन। ल हेर्नुहोस् मैले तपाईँसँग कति कराएँ भने झन्झन्डै यति नै कराउँ म यति नै कराउँ। अब तपाईँहरूका विषयवस्तुतिर, अब तपाईँहरूका जिज्ञासातिर, अब तपाईँहरूका क्वेसनतिर पनि जान्छु अब म। ल भन्नुहोस् अब चाहिँ यति मैले तपाईँहरूलाई चाहिँ
सारभूत रूपमा बेसिक कुराहरूलाई चाहिँ फोकस गर्ने गरी छलफल गरे। ल अब तपाईँहरूसँग जसले बोल्नु पर्ने हो त्यसले अनम्युट गर्ने र अनि प्रष्ट ढङ्गले बोल्ने र त्यो तरिकाले मैले त्यसलाई सहजीकरण गर्छु। ओके सर, नेपालको भौगोलिक अवस्थिति बारेमा हजुर र अनि नेपालको विश्व मानचित्रमा के फरक छ? ओके, नेपालको भौगोलिक अवस्थिति भने के हो भने अहिले त्यो नेपालको अवस्था कहाँ छ, नेपाल कहाँ भयो, जस्तो चाहिँ नेपालको भौगोलिक अवस्थिति तपाईँले जान्नु भएन भने तपाईँ के बुझ्नुहोस् भने काठमाडौँको अवस्थिति कहाँ छ, काठमाडौँ कहाँ अवस्थित छ, अर्थात् पशुपतिनाथको अवस्थिति कहाँ छ, पशुपतिनाथ कहाँ रहेको छ भने अवस्थिति भनेको त्यो रहेको ठाउँ, त्यो भएको ठाउँ। नेपालको अहिलेको अवस्थिति कहाँ छ भन्दा कहाँ छ, दक्षिण एसिया अर्थात् एसिया महादेशमा अवस्थित रहेको छ, अर्थात् चीन तथा भारतको बीचमा अवस्थित छ भने चाहिँ त्यो अवस्थिति भनेको त्यो कहाँ अवस्थित भएको छ, कहाँ रहेको छ, कहाँ छ त त्यो भन्ने कुरा त्यो अवस्थिति भयो। विश्व मानचित्रमा भनेको चाहिँ विश्व मानचित्रमा चाहिँ नेपाललाई कसरी चिनाउनुहोस् भन्दा अक्षांशमा कति छ, देशान्तरमा कति छ, विश्व मानचित्रमा विश्वले नेपाललाई चिन्ने आधार के छ भने चाहिँ विश्व मानचित्रमा चिनाउने लगभग अवस्थिति र विश्व मानचित्रका 80% कुरा एउटै, 80% 70-80% कुरा हो। किनभने त्यो अवस्थितिले नै विश्व मानचित्रले चिन्दछ र त्यो विश्व मानचित्रले भने मानचित्रमा चिनाउनुहोस् भनेको विश्वको मानचित्रमा चाहिँ नेपाललाई चिनाउनुहोस् भने पनि अवस्थितिका कुरा आउँछ, अक्षांशका कुरा आउँछ, देशान्तरका कुरा आउँछ, भूगोलका कुरा आउँछ र अवस्थिति लेख भने पनि कहाँ रहेको छ, अवस्थिति के छ, अक्षांश कति हो, देशान्तर कति हो भन्ने कुरा आउँछ। अवस्थिति जस्तो अहिले मेरो अवस्थिति कहाँ छ त भन्दा मैले नेपालको 3 नम्बर प्रदेशको काठमाडौँ जिल्लामा अवस्थित रहेको छु म। त्यही भएर अवस्थिति भनेको कहाँ लोकेटेड भएको छ, कहाँ रहेको छ, कहाँ त्यो स्थापित भएको छ, द्याट इज अवस्थिति। र चिन्हका लागि के त भन्दा अब मलाई चिन्हका लागि मेरो के छ, ब्याकग्राउन्ड के छ, काम के छ, गर्छु के, क्राइटेरिया के हो, एरिया के हो, जान्छु कहाँ, गर्छु, त्यो चिनारी भने के हो भने विश्वले चिन्ने आधार प्लस अवस्थिति भन्दा लगभग 80% कुराहरू मिल्छ नजुकै। ओके, अरु भन्नुहोस् सर, यसमा चाहिँ वीर गोर्खालीको देश होइन अनि त्यसपछि सगरमाथाको देश भनेर लेख्नु पर्छ कि अब विश्व मानचित्र भनेको त्यो सगरमाथाको देश विश्व मानचित्रको देश भनेर चाहिँ विश्व मानचित्रमा चिनिने कुरा होइन, तर त्यो राखेर बिग्रने कुरा पनि। विश्व मानचित्रमा राख्ने भनेकै चाहिँ विश्व मानचित्र भन्ने बित्तिकै गोर्खालीको देशै भनेर चाहिँ त्यही कुरा चाहिँ वास्तवमा त्यसको हास्ट एन्ड फास्ट फुड होइन, तर राख्न पाइन्छ। गोर्खालीको देश भनेर, गौतम बुद्धको देश भनेर, सगरमाथाको देश भनेर, विषमताको देश भनेर चिनिन्छ भन्ने कुरा राख्न चाहिँ पाइन्छ। ओके, अनि सर यो नसर्ने रोग लाग्नका कारणहरू छ नि सर? नसर्ने रोग लाग्नका कारण त गाह्रै छैन। कारण के कारणले गर्दा नसर्ने रोग के कारण लाग्छ? के लेखा रहेछ भने हजुर त्यहाँ एउटा के लेखा रहेछ भने अनि त्यसपछि यौन यो के असुरक्षित यौन सम्पर्कको कारणबाट भन्ने यस्तो यस्तो लेखा रहेछ कि सर? त्यो त माध्यमलाई नि त होइन, त ब्याक्टेरिया जन्ने कारण अनि भाइरस जन्ने कारण अनि त्यसपछि अर्को फंगस जन्ने कारण होइन, अनि त्यसपछि अर्को नसर्ने रोग होइन। नसर्ने रोगका कारण हुने त खानपानको कारणले गर्दा, व्यक्तिगत रहनसहनको कारणले गर्दा, वंशानुगत कारणले गर्दा यस्ता पो नसर्ने रोग का त्यो चाहिँ अब त्यो सर्ने रोगका कारण भन्दैछु क्या सर म। नसर्ने रोगका कारण त जस्तो मलाई चाहिँ कुनै नसर्ने रोग लाग्यो भने कारण के हो त भन्दा मेरो लौ वाइफाईको कारणले गर्दा, मेरो हिडुलको कारणले गर्दा, मेरो रहनसहनको कारणले गर्दा, शारीरिक एक्सर्साइज नभएको कारणले गर्दा, मेरो वंशानुगत कारणले गर्दा, यो पो कारण हो। ओके ओके सर, यसले माध्यम र कारण तपाईहरुलाई बोल्ने मौका दिएकै छौं हामीले। अनम्युट गर्दै बोल्नुहोस्। म्यासेज त्यो पढ्ने बेला भन्दा पनि तपाईले चाहिँ प्रत्यक्ष तपाईले आफ्नो तपाईकै मुखार बिन्दबाट सुन्न नै मजा आउँछ। सर, यो औषध वर्षा छ नि सर, कुनैमा एमएम मा देखियो भने कुनैमा सीएम मा देखियो हैन सर? हजुर, औषध वर्षा यो जुन छ नि, कुनै हजुरले कुनैमा अब हजुरले एमएम मा के एमएम मा भन्नुभएको भिडियो देखिन्छ, कुनैमा फेरि सेन्टिमिटरमा देखिएको छ, के हुन्छ होला औषध वर्षा? वर्षा वर्षा सर। ए औषध वर्षा त्यो त सामान्य कुरा, सोशल साइन्समा त्यस्ता सामान्य कुराले चाहिँ पार्ने कुरै हो नि, मिलिमिटरै भन्ने हो नि, खास मिलिमिटरै भन्ने हो नि, मिलिमिटर हो नि त। अनि हिमाली क्षेत्रको कति हुन्छ सर? कुनैमा 5 देखियो, कुनैमा 40 देखियो। ए त्यो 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 त्यसले फरक पार्दैन, त्यसले फरक पार्दैन। हो यति नै भन्ने कुरा हैन। हाम्रो सबै एकदम हिमाली प्रदेश भने कहाँदेखि कहाँ भनेको छ नि हामीले, कहाँ 5000 मिटर भन्दा 8000 मिटर भन्दा सम्म माथि भनेको छ। त्यही कारणले गर्दा त्यो पनि झन्डै यतिदेखि झन्डै भन्ने हो। त्यस्ता कुरामा चाहिँ ठ्याक्कै तपाईले 40 भन्ने हैन, 5 भन्ने हैन, 15 भन्ने हैन, झन्डै चाहिँ 5 देखि 50 भने पनि बिग्रेन, 5 देखि 40 भने पनि नो बिग्रेन। त्यो त झन्डै अराउन्ड नियर अबाउट। ओके,
सर सर, नमस्ते। सर राजनीतिक भूगोल र भौतिक भूगोल बीच के फरक छ? हजुर राजनीतिक भूगोल र भौतिक भूगोल बीच के फरक छ? भौतिक भूगोल भनेको चाहिँ त्यसको भौतिक संरचना, हिमाल, पहाड तथा तराई, त्यो भौगोलिक अवस्थिति, भौगोलिक स्वरूप, भौगोलिक बनावट, भौगोलिक परिवेश हो। राजनीतिक भूगोल भनेको के हो भने त्यो भौगोलिक भूगोललाई पनि हामी ठाउँ ठाउँमा चिरा गरेका छौँ। हामीले 7 वटा प्रदेशमा डिभिजन गरेका छौँ। हामीले चाहिँ विभिन्न 3 वटा तह स्थान निकाय गरेका छौँ। 753 वटा स्थानीय निकाय भनेको छौँ। त्यो भन्दा भौगोलिक के अरे राजनीतिक भूगोल। राजनीतिक भूगोल भनेको राजनीति तथा प्रशासनको प्रभावकारी ढङ्गले विकास गर्न गराउनका लागि स्थापित गरेको सीमा रेखा तथा कोरेका रेखाहरूलाई हामी राजनीतिक भन्छौँ। राजनीतिक भनेको राजनीति तथा प्रशासनलाई संयन्त्र गर्नलाई भनेको राजनीतिक नेतृत्व उठ्नका लागि, प्रशासन संयन्त्र हासिल गर्नका लागि, प्रशासनिक काम कारबाही गर्नका लागि र समावेशी विकास गर्नका लागि चाहिँ स्थापित गरेका जुन विभिन्न खालका सीमा रेखा, सङ्घ, प्रदेश, स्थानीय तह, 7 वटा प्रदेश, 753 वटा स्थानीय निकाय, यो भनेको हाम्रो राजनीतिक भूगोल हो भने भौगोलिक भूगोल भनेको चाहिँ हिमाल, पहाड तथा तराई जुन भौगोलिक संरचना हाम्रो कस्तो छ, भौगोलिक बनावट कस्तो छ, भौगोलिक स्वरूप कस्तो छ, द्याट इज भौगोलिक भूगोल। ओके सर सर, नेपाललाई नमस्ते। एउटा राजनीतिक भूगोलको रूपमा लिन सकिन्छ? हजुर नेपाललाई नै राजनीतिक भूगोलको रूपमा लिन सकिन्छ? त्यस्ता हावा कुरा गर्न पाइन्छ। नेपाल राजनीतिक भूगोल पनि छ, नेपाल भौतिक भूगोल पनि छ। त्यो त दुइटै हुन्छ नि। भौतिक भूगोल भने त्यसको भौतिक संरचना के हो, राजनीतिक भूगोल भनेको त्यसमा चाहिँ कसरी चिरफार गरेको छ, कसरी क्षेत्र छुट्याएको छ, कसरी जिल्ला छुट्याएको छ, कसरी उपक्षेत्र छुट्याएको छ, द्याट इज राजनीतिक। होइन कि सर, जस्तो- मैले भनेको के नेपाललाई सर विश्वको मानचित्र अनुसार त्यसलाई राजनीतिक भूगोल मान्न नि सकिन्छ नि, होइन र? विश्वको मानचित्र नेपाललाई के विश्व हो राख्न सकिन्छ भनेको विश्वको मानचित्रमा राजनीतिक भूगोलका कुरा राख्न पाइन्छ र भौतिक भूगोलका पनि राख्न पाइन्छ। विश्वको मानचित्रमा चाहिँ भौतिक भूगोल पनि त राख्न पाइन्छ। नेपाल भनेको हिमाल, पहाड तथा तराई चाहिँ विषमताको अर्थात् फरक फरक खालको भूमि भएको देश हो भन्न पनि त्यो पनि विश्व मानचित्रले चिन्छ र नेपाल चाहिँ संघीय गणतन्त्रात्मक मुलुक हो भन्ने कुरा पनि विश्व मानचित्रले चिन्छ। राइट। ओके सर नमस्कार। नमस्कार हजुर। म प्रकाश शर्मा बोल्दैछु सर, कीर्तिपुरबाट। ओके सर, ओके प्लिज भन्नु सर। हजुरको यो फुल कोर्स लिएको थिएँ सर मैले। हजुर यो कमान्डो भनेको कस्तो कोर्स हो सर? यो लिन खोजेको, अब यो लिँदा ठिक कि नलिँदा ठिक? सर यो कमान्डो लिनका लागि मलाई भन्दा पनि ओटिसमा हजुरले चाहिँ ओटिसमै फोन गर्ने, ओटिसमै सल्लाह गर्ने हो होइन सर। यो कमान्डो क्लास भने कस्तो खालको क्लास हो भने सर हामीले चाहिँ तपाईँले चाहिँ जस्ता खालका क्वेसन आए पनि त्यसलाई सल्भ गर्न सक्ने, कुनै पनि खालका क्वेसनहरूलाई चाहिँ हल गर्न नसक्ने अवस्था नरहोस् भन्नका लागि त्यहाँ मैले लगभग 35-36 प्रकृतिका क्वेसनहरूलाई चाहिँ सल्भ गरेको। त्यहाँ 85 वटा क्वेसन सल्भ गरेको छु। यानि कि झन्डै 15 आवरमा 15 घन्टा लाएर चाहिँ 5 वटा सेटलाई मैले सल्भ गरेको छु। त्यहाँ चाहिँ त्यो तपाईँले हेर्नुभयो, बुझ्नुभयो, जान्नुभयो यदि भने कुनै पनि क्वेसन तपाईँले ए यसरी गर्नु पर्दो रहेछ, कुरो यो पो रहेछ भन्ने कुरा जानकारी होस् भनेर यो तपाईँहरूलाई नै फोकस गरेको। झन्डै हामीले चाहिँ लगभग हामीले चाहिँ सयौँको सङ्ख्या, झन्डै हजारौँको सङ्ख्यामा चाहिँ हाम्रो कोर्स लिने साथीहरू हुनुहुन्छ। सयौँको सङ्ख्यामा, त्यो सयौँको सङ्ख्यामा हुने साथीहरूलाई नै अझ प्रभावकारिता होस् भनेर चाहिँ उहाँहरूलाई कस्ट पनि महँगो नराख्नुहोस् है, एकदम सिम्पल तरिकाले सस्तो तरिकाले दिनुहोस्, डेलिभरी गर्नुहोस् है भनेर चाहिँ छलफल गरेर चाहिँ तपाईँहरूलाई नै फोकस गरेर राखेको, ताकि त्यसले के फाइदा दिन्छ भने कुनै पनि प्रकृतिको क्वेसनलाई चाहिँ गर्न नसक्ने अवस्था रहँदैन। प्रत्येक प्रकृतिको त्यहाँ विश्वको अवस्था, नेपालको विश्व मानचित्रमा पनि त्यही छ, भौगोलिक अवस्थिति पनि त्यही छ, अवस्था पनि त्यही छ, राज्यले अवस्था पनि त्यही छ, संसार प्रकृतिका क्वेसनहरू जम्मै प्रकृतिका क्वेसनहरू समावेश गरेका छ। त्यसलाई चाहिँ ओटिसमा चाहिँ त्यो मैले फुल कोर्स लिएर सके जाँच भन्दा ठ्याक्कै अगाडि लिने कि सर अहिले भर्खरै लिँदा हुन्छ कस्तो? होइन, जाँच भन्दा अगाडि किन लिने? अहिलेको टाइममा यो फुर्सदिलो टाइममा हामीले त एकदम अहिले फ्रुटफुल हुनु पर्यो नि, कहाँ जाँच भन्दा अगाडि लिने भन्ने कुरा हुन्छ। अहिले पढ्ने हो नि। अहिले तपाईँ चाहिँ यस्तो रेडिमेड हुनु पर्यो कि हतियारहरू धारिलो बनाएर राख्नु पर्यो, जस्तो सुकै चिज आए पनि छप्काउन सक्ने बनाउनु परेन। अहिले नै लिन्छ। अब इक्जाम भन्ने कुरा त अब खोलिसकेपछि जुन बेला पनि हुन सक्छ नि इक्जाम त। अब त लोकसेवाका पदाधिकारीहरू नियुक्त भइसकेको अवस्था छ। यही कोरोनाको कारणले गर्दा कोरोना चाहिँ अलिकति मुक्त हुने बित्तिकै त इक्जाम त जुन बेला पनि हुन सक्छ। त्यसपछि यो पढ्ने भन्ने कुरा पछि गरौँला, भोलि गरौँला, अहिले आजै तत्कालै है। ओके सर हजुरको नोट पाइन्छ कि नै? नोटका लागि नोट मैले पाइन्छ पनि भन्न सकिनँ, अहिले पाइनँ भन्न पनि सकिनँ मैले। तर चाहिँ तपाईँलाई नोट दिने सल्लाह छलफल गर्दैछु मैले। नोट दिने चाहिँ छलफल गर्दैछु मैले, किनभने त्यो नोट अपलोड गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यो नोटको मिसयुज नहुने गरी, त्यो नोटलाई चाहिँ सुविधा कसैले पनि नबिगार्ने गरी, कसैले पनि त्यसको कपिराइटलाई हनन गर्न नसक्ने गरी हामीले नोट दिने बारेमा छलफल तथा चर्चा गर्दैछौँ। नोट पाउनुहुन्छ। हजुरको बुक छैन कि पढ्न सजिलो हुन्छ कि भनेर। हजुर एकजना बोलिदिनु त प्लिज। हजुरको बुक छैन कि सर? हजुर अनि हजुरको नोट र अनि त्यो यो कमान्डो हेरेर अनि पढ्न सजिलो हुन्थ्यो भनेर मैले हजुरलाई सोधेँ। एकदमै हुन्छ, ठिक छ। त्यसलाई दिने नै छलफल गर्दैछु। मैले पनि के भनिरहेको छु भने हाम्रा स्टुडेन्ट साथीहरूलाई चाहिँ त्यो चाहिँ हामी प्रोभाइड गर्नुपर्छ, हामीले गरौँ भन्ने छलफल गर्दैछौँ हामीले। ओटिस प्लस मैले त्यो हामीले छलफल पनि गरिरहेको छौँ, ताकि त्यो तपाईँले पाउनुहुन्छ।
पाउनुहुन्छ है त्यो छिटै छिटै उपलब्ध निकट गराइदिनु। भविष्यमै अहिले मैले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अनि अन्य त्यो नायब सुब्बाको चाहिँ जुन सेकेन्ड पेपरको चाहिँ फुल कोर्स बनाउँदैछु, त्यसै गरी चाहिँ मैले चाहिँ प्रशासनको चाहिँ नासुको थर्ड पेपरको फुल कोर्स बनाउँदैछु। यो केही दिनमा सकिन्छ, सकिने बित्तिकै चाहिँ तपाईँहरूको चाहिँ केही म नोटको अपडेटिङमा लगाएर चाहिँ अपडेटेड नोट तपाईँहरूलाई चाहिँ दिन्छु, उपलब्ध प्रत्येकलाई हुन्छ, एकदमै हुन्छ। एक्जाम भन्दा एकदम चाँडै तपाईँलाई सबैमै निकट भविष्यमै उपलब्ध हुन्छ। सर नमस्कार। सर नमस्कार हजुर, नमस्कार सर, म दाङबाट शिव भट्टराई बोल्दैछु। प्लिज सर, सर्वप्रथम बोल्नुहोस्, त अटिस्ट टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। यस्तो लकडाउनको समयमा पनि हामीले चाहिँ अनलाइन मार्फत कोर्स लिन पायौँ सर, हजुरको कोर्स लिन हजुरलाई पायौँ। धेरै धेरै वेलकम, धेरै धेरै धन्यवाद, वेलकम हजुरलाई। मैले चाहिँ विशेष चाहिँ गरेर हजुरको खरिदारको थर्ड पेपरको दुईटै फुल कोर्स र कमान्डो कोर्स लिएको थिएँ सर। हजुर सर, पढ्दा एकदमै प्रभावकारी लाग्यो, एकदमै राम्रो लाग्यो। इन्स्टिट्युटहरूमा गयो भन्दा पनि यसमा चाहिँ सबै कोर्सहरू चाहिँ कन्फ्युजन भयो नि रिपिट गर्दै हेर्दै पढ्न पाइयो, आफ्नो टाइममा पढ्न पाएँ। त्यसको लागि सरलाई र आर्टिस्ट टिमलाई धेरै धेरै धन्यवाद छ सर। होइन धन्यवाद हजुरलाई पनि धेरै धेरै वेलकम छ। अझ तपाईँको चाहिँ एकदमै फलोस् फुलोस्, तपाईँ पास भएको देख्न पाऊँ। तपाईँका चाहिँ यदि कुनै समस्या छन् भने मलाई प्रत्यक्ष रूपमा चाहिँ फोन नम्बर दिन्छु, फोनमा पनि फोन गरेर चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ प्रत्यक्ष सोध्न पाउनुहुन्छ। तपाईँका चाहिँ कुनै त्यो अझ तपाईँले चाहिँ त्यो कमान्डो क्लास तथा त्यो फुल कोर्स हेर्दा यदि कन्फ्युजन छ भने प्रत्यक्ष तरिकाले मलाई फोन गरेर म तत्काल त्यो फोनको रिप्लाई नभए पनि पछि कल ब्याक गरेर भने तपाईँ भन्नुहोस्, म तपाईँको स्टुडेन्ट ओटिसबाट भन्नुहोस्, म तपाईँलाई पछि कल ब्याक नै गरेर तपाईँका समस्या एकदमै समाधान गर्नेछु। मेरो नम्बर तपाईँले ओटिसबाट पनि लिन सक्नुहुन्छ र मैले पनि दिउँला। त्यो तरिकाले चाहिँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ मसँग धेरै कुराहरू जान्न बुझ्न सक्नुहुन्छ। धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद, वेलकम है। हुन्छ सर, हजुरलाई हामी कन्ट्याक्ट गर्नेछौँ र यस्तो लाइभ प्रोग्राम चाहिँ हजुरले अझै गर्दै जानु होला। एकदमै एकदमै लाइभ प्रोग्राम गर्छु, लाइभ प्रोग्राम एकदमै गर्छु, किनभने यो तपाईँहरूको आवश्यकता, इच्छा, आकांक्षा, चाहना अनुसार म बढ्छु। यो लाइभ प्रोग्राम गरिराख्छु, किनभने कम्तीमा तपाईँको र मेरो भेटघाट हुन्छ, तपाईँको मेरो अनुहार एकअर्कालाई देख्छौँ, एकअर्कालाई चिन्ने मौका पाउँछौँ। तपाईँले पनि आरपी जोशी भनेर चाहिँ त्यहाँ पढ्नु भएको छ, को हो त आरपी जोशी भन्ने थाहा नहुन सक्छ। अब यसरी यही मान्छे रहेछ भन्ने तपाईँले पनि थाहा पाउनुहुन्छ। त्यो तरिकाले पनि यो फाइदाजनक होस् भन्ने तरिकाले गर्छु, एकदमै प्लिज। हस् हुन्छ, हस्, धन्यवाद सर। हस्, धन्यवाद सर। हामी क्लास लिइसक्यो होइन, अफलाइन क्लास। हजुर, अब हाम्रो इक्जाम दिने माध्यम चाहिँ बनायो भने हामीलाई चाहिँ अलि इफेक्टिभ हुन्थ्यो सर। त्यसको लागि फिडब्याक पनि यसो त्यसको लागि इक्जाम र सर क्वेसन पेपर क्या सर, प्रत्येक हप्ता एक-एकवटा क्वेसन पेपर गराइदियो भने हुन्छ। ल त्यो पनि गरौँ, त्यो पनि एकदम तपाईँले चाहिँ त्यो ओटिसमा त्यो त्यही भएर आफ्ना जिज्ञासाहरू सल्लाहहरू चाहिँ ओटिसमा तपाईँले राख्नै गर्नुभयो भने तपाईँहरूका प्रत्येक कुराहरू त्यहाँ पढिन्छन्, प्रत्येक कुराहरूलाई चाहिँ हेरिन्छन्, अनि तपाईँका ती प्रत्येक कुराहरूलाई फलो गरिन्छ, ताकि एउटा म्यासेजलाई चाहिँ हेरिन्छ भने त्यो तपाईँको आवश्यकताका कुराहरूलाई एकदमै हामी मनन गर्छौँ। हुन्छ, त्यो गरौँला। कम्तीमा चाहिँ हामी इक्जामको अगाडि चाहिँ 2-4वटा 5-7वटा मोडल इक्जाम हामीले गर्न सक्यौँ भने त्यो पनि फाइदाजनक हुन्छ। एकदम राइट हो सर, नमस्कार। ओके, मैले बुझेँ। यहाँ चाहिँ आयुष्माजीले भन्नुभएको छ प्र्याक्टिस क्वेसन राख्ने भन्नुभएको छ, एकदमै ल प्लिज। हुन्छ सर, नमस्कार। हजुर, नमस्कार। मेरो एउटा जिज्ञासा हजुर, प्लिज। सर, यो हामीले एन्सर लेख्दाखेरि चाहिँ जस्तै यो इङ्ग्लिस र नेपालीमा मलाई अलिकति जिज्ञासा सरलाई राख्न मन लागेको। जस्तै डेफिनेसन हामीले नेपालीमा राख्यौँ, तर मलाई चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ इङ्ग्लिसमा अलिकति सजिलो लाग्यो। मैले मजाले एकदमै राख्न पाइन्छ। हजुरले चाहिँ मार्क्समा हजुर केही प्रभाव पार्छ कि पार्दैन? एकदमै राम्रो, केही फरक पार्दैन। हामीले अङ्ग्रेजी भाषा प्लस नेपाली भाषा प्लस दुवै भाषा लेख्न पाइने भनेको छ। कुरो के हो भने अङ्ग्रेजी मिडियममा लेखेर चाहिँ नेपाली शब्द बिचमा राख्न पाइएन, तर नेपाली मिडियम लेखेर बिचमा अङ्ग्रेजी शब्द होइन कि अङ्ग्रेजी सेन्टेन्स, अङ्ग्रेजी प्याराग्राफ पनि लेख्न चाहिँ पाइन्छ। त्यो चाहिँ तपाईँले परिचय नेपाली लेखेर क्यारेक्टरिस्टिक्स अङ्ग्रेजीमा लेख्न मजाले पाइन्छ। ढुक्कले लेख्नुहोस्, आनन्दले लेख्नुहोस् है, पाइन्छ। जस्तै एउटै ग्रुपको चाहिँ सर, जस्तै एउटा क्वेसन मलाई अब नेपालीमा टोटली आयो, तर अर्को क्वेसन चाहिँ म इङ्ग्लिसबाट मजाले लेख्न सक्छु भन्ने लाग्यो भने चाहिँ त्यो अर्को क्वेसनको त्यो चाहिँ अब त्यो कस्तो हुन्छ भने त्यो मैले तपाईँलाई कस्तो सल्लाह दिन्छु भने एउटा क्वेसन पुरै अङ्ग्रेजीमा, अर्को क्वेसन पुरै नेपालीमा, अर्को क्वेसन पुरै इङ्ग्लिसमा, अर्को क्वेसन पुरै नेपालीमा त्यति राम्रो चाहिँ देखिँदैन, किनभने त्यो खिचडी टाइपको हुन्छ। खिचडी हुन्छ। हामीले खिचडी वर्षको एकपटक मात्रै खान्छौँ, माघको 1 गते। यदि खिचडी सधैँ राम्रो हुन्थ्यो भने हामी सधैँ खिचडी खान्थ्यौँ। त्यसैले त्यो खिचडी चाहिँ खिचडी टाइपको हुन्छ। कानुनले चाहिँ लेख भनेको छ, लेख्न दिएको छ, लेख्न दुई मात्रै छैन, लेख्न दिएको छ, तर चाहिँ तपाईँले एउटा क्वेसन अङ्ग्रेजी एउटा क्वेसन नेपाली, एउटै क्वेसनमा अङ्ग्रेजी नेपाली लेख्न चाहिँ पाइन्छ, त्यसमा कुनै पनि खालका दुविधा छैनन्। तर मेरो सल्लाह सुझाव के हो भने भाषा बढी प्रायोरिटी एउटालाई। अङ्ग्रेजी लेख्यो भने त तपाईँले अङ्ग्रेजी बाहेक नेपालीको शब्द लेख्न पाउनुहुन्न, अङ्ग्रेजी नेपालीको एन पनि लेख्न पाउनुहुन्न, र यदि नेपाली लेख्यो भने तपाईँले चाहिँ 50% पनि अङ्ग्रेजी नेपाली लेख्न पाइन्छ। त्यसैले एउटा क्वेसन तपाईँलाई नेपालीमा आउँदै आएन, अङ्ग्रेजीमा राम्रो आयो भने लेख्न पाइन्छ। त्यो लेख्न नपाउने भन्ने कुरा होइन, कानुनले नै प्रश्न भनेको छ, लोकसेवाले नै भाषा दुईटै हुनेछ, अङ्ग्रेजीमा पनि नेपालीमा पनि तथा दुवै हुनेछ भने यो तीनटै विकल्प छ, त्यसैले लेख्न पाइन्छ। हुन्छ, थ्याङ्क यू सर।
ओके धन्यवाद। अरु सर गुड मर्निङ। गुड मर्निङ हजुर। सर अघि त्यो हाम्रो जुन 75 वटा कि 85 वटाको क्वेसन सेटको कुरा भएको थियो नि जुन त्यो अभाइलेबल कुन माध्यमबाट हुन्छ होला भनेर मैले बुझ्न खोजेको थिएँ सर हजुरलाई। यो हजुरले अहिले ओटिसको क्लास लिनु भएको छ हजुरले कुनैबाट? छैन सर भर्खर आज जोइन गरेँ। ओटिसको के गर्ने भने सर ओटिसमा यहाँ यो पृष्ठभूमिमा ब्याकग्राउन्डमा ओटिस देखिरहनु भएको छ हजुरले। मोबाइलमा चाहिँ ओटिसको डाउनलोड गरेर चाहिँ तपाईँले चाहिँ त्यसको सबै कुराहरू देख्न पाउनुहुन्छ। नत्र चाहिँ यत्रो विधि साथीहरू छन् कुनै न कुनैसँग हजुरको सम्पर्क होला, उहाँहरूसँग बुझेर चाहिँ ओटिसको नम्बर लिएर चाहिँ अनलाइनबाटै उहाँहरूले सब प्रोभाइड गर्नुहुन्छ। सम्पूर्ण कुराहरू उहाँले अनलाइनबाटै प्रोभाइड गर्ने हो। अनलाइनबाट पेमेन्ट, अनलाइनबाट कोर्स, अनलाइनबाट पढ्ने सबै कुरा अनलाइनबाट। त्यो भिडियो छ लगभग चाहिँ 15-20 आवरको अर्थात् 20-25 आवरको त्यो प्रत्येक टपिकको चिरफार गरेको भिडियो छ सर। त्यो तरिकाले चाहिँ ओटिससँग सम्पर्क गरेर चाहिँ अनि उहाँहरूले नै त्यो सिस्टमले नै दिन्छ ताकि कसैले व्यक्तिगत रूपमा होइन त्यहाँ सिस्टमले कसले कति लियो त्यो त्यति मात्रै न कसले कति पटक पढ्यो कसले चाहिँ कुन भिडियो पढेको छैन त्यो सही सिस्टमले हेर्न सकिन्छ। एकदमै सिस्टमेटिक ढङ्गले चाहिँ अब स्थापित गरेको एउटा चाहिँ सफ्टवेयर छ। त्यो सफ्टवेयरको माध्यमबाट हाम्रा यी सम्पूर्ण क्लास चाहे पुरै कोर्स क्लास होस् चाहे कमान्डो क्लास होस् सम्पूर्ण क्लासहरू चाहिँ त्यसरी दिने व्यवस्था गरेको छ सर। त्यो चाहिँ ओटिससँग चाहिँ हजुरले otis.com मा चाहिँ यसो सम्पर्क गर्नु है प्लिज। हुन्छ धन्यवाद सर। नमस्ते। नमस्कार हजुर। नमस्कार हजुर। म अछामबाट मदन खड्का बोल्दैछु सर। ओके राजा प्लिज भनौँ। ओके एउटा जिज्ञासा थियो सर। प्लिज जस्तै कुनै पनि क्वेसनको परिचय सोध्यो भने प्याराग्राफ वाइज लेख्ने कि बुदागत लेख्ने अनि ह्यान्डराइटिङले कति प्रभाव पार्छ सर? ओके कुनै पनि क्वेसनको परिचय सोध्यो भने प्याराग्राफ लेख्ने कि बुलेटमा लेख्ने भन्ने कुरा सोध्नुभयो हाम्रो खड्काजीले चाहिँ। यो के हो भने परिचय लेख्दाखेरि पनि तपाईँले चाहिँ लेख्ने भनेको प्याराग्राफमै हो तर मिनी प्याराग्राफ भने बुझ्नु भएको छ नि भनेको 1.5 2.5 लाइनको मात्र त्यो प्याराग्राफ लेख्ने भन्दैमा चाहिँ त्यो पेजभरि आधी पेजको प्याराग्राफ नो भनेको तपाईँले मानौ 2 नम्बरको कुनै चिजको परिचय सोधेको छ भने पनि त्यसको प्याराग्राफमै लेख्नुहोस् तर चाहिँ मिनी प्याराग्राफ भनेको 1.5 2.5 लाइनको मात्रै भनेको अगाडिपट्टि बुलेट दियो भने त्यही बुलेट हुन्छ तर परिचय खण्डमा अगाडि बुलेट नदिए पनि हुन्छ। त्यसलाई हामी परिचय नै भन्छौँ, परिचय खण्ड प्याराग्राफै भन्छौँ तर मिनी प्याराग्राफ स्मल प्याराग्राफ ताकि लामो प्याराग्राफ 3-3.5 लाइन भन्दा माथिको प्याराग्राफ टचै नगरौँ। 3-3.5 2.5 लाइनको प्याराग्राफ राइट। ओके हस् धन्यवाद सर। नमस्कार। नमस्कार हजुर। यो नेपालगञ्ज र नाम्चे बजारको अक्षांश एउटै भए तापनि हावापानी लगायत धेरै कुरामा फरक छ किन होला प्रश्न पार्नुहोस्। यो अक्षांशले मात्रै हावापानीले फरक पार्दैन। हावापानीले फरक पार्ने तत्त्व भनेको 5-7 वटा तत्त्व छन्। अक्षांश एउटै बिन्दुमा एउटै रेखामा एउटै तरिकामा अक्षांश भए पनि फरक हावापानी हुन्छ। किन त भन्दा हावापानीलाई प्रभाव पार्ने तत्त्व अक्षांश मात्रै हुन्थ्यो भने समान हुन्थ्यो तर हाम्रो त अक्षांशलाई प्रभाव पार्ने त अक्षांश छ, उचाइ छ, वन जङ्गल छ, माटो छ, आर्द्रता छ, समुद्री दूरी छ। यी यावत कुराले चाहिँ हावापानीलाई प्रभाव पार्ने भएको कारणले गर्दा हावापानी के छ फरक छ। एक्ज्याक्टली एउटा मात्रै फ्याक्टर हुन्थ्यो भने पो समान हुन्थ्यो। त्यो त फ्याक्टर त फरक छ नि। अक्षांशले मात्र फरक पार्दैन त्यो त अरू चिजले पनि त प्रभाव पार्छ। त्यसैले अक्षांश पनि एउटै छ। उचाइको कुरा फरक हुन सक्छ, समुद्री दूरीको कुरा फरक हुन सक्छ, वन जङ्गलको कुरा फरक हुन सक्छ, माटोको कुरा फरक हुन सक्छ, आर्द्रताका कुरा फरक हुन सक्छ, त्यो त्यसको चाहिँ त्यसको डाँडा काँडा ढल्केको ढाल फरक हुन सक्छ। त्यही भएर फरक। ओके सर। अनि स्थानीय समय र प्रमाणिक समयमा के फरक छ? स्थानीय समय र प्रमाणिक समय भने के हो? स्थानीय समय प्रमाणिक समय भने के हो? प्रमाणिक समय भने के हो त भन्दा विश्वव्यापी रूपमा आत्मसात गरेको छ। यो स्थानीय समयलाई आत्मसात गराउनका लागि तयार गरेको प्रमाणिक समय भने त तपाईँले थाहा छँदैछ गौरीशङ्कर हिमालय चाहिँ आधार मानेर चाहिँ गएको कति डिग्री कति मिनट भन्ने कुरा थाहा छ नि हो। त्यो के हो त भन्दा त्यसैलाई आधार मानेर चाहिँ तयार गरेको अन्तर्राष्ट्रिय समयलाई भन्छौँ हामी त्यो प्रमाणिक समय। प्रमाणिक समयलाई नै आधार मानेर त्यसपछि आएर पृथ्वीको चाहिँ जुन घुमाइ हुन्छ, पृथ्वीको जुन चाहिँ परिक्रमा गर्ने अवस्था हुन्छ, पृथ्वीको जुन चाहिँ सूर्यास्तका कुरादेखि अर्थात् सूर्य अस्तका कुरा हुन्छन् त्यसैका आधारबाट चाहिँ स्थानीय समय अङ्कित गरेको हुन्छ। भनेको प्रमाणिक समयलाई आधार मानेर नै कुनै पनि देशको स्थानीय समय तय गरिन्छ। साथै स्थानीय समयलाई तय गराउनका लागि त्यो देशले तथा विश्वले चाहिँ के सूर्यको परिक्रमा गर्ने दौरानमा चाहिँ उसको अवस्थिति उसको परिवेश उसको चाहिँ देखिने जुन चाहिँ देखावट उसको देखाउने परिक्रमाका आधारले गर्दा समयको निर्धारण गरेको हुन्छ। ओके सर नमस्कार। हजुर सर नमस्कार। नमस्कार हजुर। सर 10 नम्बरको क्वेसनमा कति पेज लेख्नु सर? 10 नम्बरको क्वेसनमा राजा 2 पेज। 10 नम्बरको क्वेसनमा जस्तो यो पेज छ भने एक पेज यतापट्टि प्लस अनि यतापट्टि प्लस यतापट्टि दुईटैपट्टि लेख्ने यदि सोशल साइन्स टाइपको छ भने। तर कहिलेकाहीँ कानुन टाइपको छ निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू लेख भन्यो भने एकै पेजमा तपाईँको चाहिँ 10 नम्बरको भरिन सक्छ। निजामती कर्मचारीलाई दिने सजायको बारेमा लेख भन्दा कहिलेकाहीँ विशेष सजाय लेख भनेको 10 नम्बर वर्ष दिएको छ भने एकै पेजमा भर्न सकिन्छ। कानुन टाइपको छ भने
एक पेज मात्रै पनि हुन सक्छ, तर सोशल साइन्स टाइपको छ भने 2 पेज। अनि सर 5 नम्बरमा निष्कर्ष लेख्ने कि नलेख्ने सर? हजुर हजुर 5 नम्बरको क्वेशनमा निष्कर्ष लेख्ने कि नलेख्ने? 5 नम्बरको के निष्कर्ष लेख्ने कि नलेख्ने? निष्कर्ष अनिवार्य सोशल साइन्स टाइपको छ भने अनिवार्य भन्छु म त, अनिवार्य। किनभने मार्केटमा कम्पिटिसन धेरै छ, धेरैभन्दा धेरै साथीहरूलाई मैले फिजिकल कमान्ड क्लासहरू लिइरहेको छु, झन्डै चाहिँ 400-500 जनाको संख्यामा। त्यो फिजिकल कमान्ड क्लास त उहाँहरूलाई मैले लेख्नुहोस् भनिरहेको छु भने भोलि तपाईँलाई नलेख्नुहोस् भन्यो भने त तपाईँमाथि अन्याय हुन्छ। त्यसैले अनिवार्य सोशल साइन्स टाइपका लागि अनिवार्य अनिवार्य अनिवार्य, तर जिके तथा कानुन टाइपको लागि नो। सर यो भौगोलिक वातावरणले जनजीवनमा पारेको प्रभावलाई कसरी लेख्ने? भौगोलिक के रे वातावरण, भौगोलिक के भौगोलिक वातावरणले जनजीवनमा पारेको प्रभावलाई कसरी? भौगोलिक वातावरण के हो? वातावरण भने थाहा छ? वातावरण भने थाहा छ? तपाईँ हाम्रो भएको वरपर भएको दृश्य तथा अदृश्य तथा सजीव तथा निर्जीवको समस्यालाई भनिन्छ वातावरण। भौगोलिक भने थाहा छ? भौगोलिक भने अनुसार हाम्रो हिमाल पहाड तराई छ, हिमाल पहाड तराई छ, हाम्रो तराईसम्म पनि छ, हाम्रो पहाड अलिकति थेप्चो पनि छ, र हाम्रो हिमाल चाहिँ अत्यन्त सुध्रो पनि छ। अब चाहिँ हाम्रो चाहिँ बसाइसराई तराईमा पहाडमा हिमालमा एउटै छ। त्यो भनेको भौगोलिक वातावरणको कारणले गर्दा, भौगोलिक अवस्थितिको कारणले गर्दा, भौगोलिक बनावटको कारणले गर्दा हामीलाई के छ हेर्नुहोस्, तराईमा चाहिँ हाम्रो त्यही अनुसारको छ, त्यहाँ गरिबी भइरहेछ, त्यहाँ त्यही अनुसारका लुगाकपडा, त्यही अनुसारको रहनसहन, त्यही अनुसारको काम कारबाही, त्यही अनुसारको रुख बोट बिरुवा, त्यही अनुसारको खाद्यान्न, त्यही अनुसारको रीतिथिति छ भने पहाडमा चाहिँ हाम्रो त्यही अनुसारको काम कारबाही, त्यही अनुसारको रहनसहन, त्यही अनुसारको खानपान, त्यही अनुसारको लुगा छ भने हिमालमा पनि हाम्रो त्यही अनुसारको के भन्दा हिमाल अनुसार भौगोलिक अवस्थिति जस्तो छ, भौगोलिक वातावरण जस्तो छ, भौगोलिक परिवेश जस्तो छ, भौगोलिक विषमता जस्तो छ, त्यही अनुसार मान्छेले आफ्ना काम, आफ्ना कारबाही, आफ्ना मूल्य, आफ्ना मान्यता, आफ्ना रीति, आफ्ना तिथि, आफ्ना धर्म लगायतका समष्टिगत कुराहरू के हुन्छ त फरक हुन्छ। जस्तो तराईमा बस्दाखेरि के छ, उद्योग कल कारखानातिर तपाईँ फोकस गर्नु भएको छ भने तपाईँको चाहिँ पहाडतिर गर्दा तपाईँ चाहिँ के छ, खेतीपातीका प्लस फलफुल, हिमालमा जानुहुन्छ भने तपाईँ पशुपालनतिर तपाईँको चाहिँ जीवनयापन गएको छ, राइट। तराईमा तपाईँले चाहिँ पात्ता खालका लुगा लाउनुहुन्छ भने हिमालमा जाँदा चिसो छ, त्यहाँ के गर्नुहुन्छ, बाक्ला बखु खालका लुगा लाउनुहुन्छ। तराईमा तपाईँले ठुला दस्ताले घर बनाउनुहुन्छ भने हिमालमा तपाईँले चाहिँ गुफा टाइपका घर बनाउनुहुन्छ। द्याट इज भौगोलिक बनावटको कारणले गर्दा, भौगोलिक वातावरणको कारणले गर्दा, भौगोलिक अवस्थितिको कारणले गर्दा जनजीवनमा पारेको प्रभाव, राइट। ओके ओके अरु अनि सर यो निजामती सेवाको वृत्ति विकास भने के हो सर? हजुर वृत्ति विकास भनेको के हो भने राजा, वृत्ति विकास भनेको के हो भने सबभन्दा पहिले वृत्ति बुझ्नु पर्यो। वृत्ति भनेको के हो भने निजामती सेवामा वृत्ति विकास भनेको के हो भने सबभन्दा पहिले वृत्ति, कुनै पनि व्यक्तिले आफ्नो जीवन निर्वाह गर्नका लागि जुन अङ्गालेको पेशा तथा इलम हुन्छ त्यसलाई हामी वृत्ति भन्छौँ। अङ्गालेको जुन पेशा तथा इलम छ त्यसलाई हामी वृत्ति भन्छौँ भने त्यो आउले अङ्गालेको पेशा तथा इलमलाई चाहिँ सबल बनाउनु, सक्षम बनाउनु, प्रभावकारी बनाउनु, क्यापेबल बनाउनु, दक्ष बनाउनु, सृजनशील बनाउनु, उन्नत बनाउनु नै के हो भन्दा वृत्ति विकास। र वृत्ति विकास भनेको तपाईँले आफ्नो जागिर खाँदा तपाईँ अरूभन्दा प्रभावकारी, अरूभन्दा सबल, अरूभन्दा क्यापेबल भई तपाईँको पर्फर्मेन्स बढ्दै तपाईँलाई बडो हुने कामसम्मलाई हामी के भन्छौँ त वृत्ति विकास। वृत्ति भनेको वास्तवमा चाहिँ अङ्गालेको पेशा तथा इलम हो भने विकास भनेको के हो भन्दा त्यो पेशा तथा त्यो इलमलाई बढीभन्दा बढी सबल, बढीभन्दा बढी सक्षम, बढीभन्दा बढी प्रभावकारी बनाउने काम वृत्ति विकास हो, राइट। ओके सर निजामती सेवामा सेवाको सुरक्षा भन्नाले के बुझिन्छ? हजुर निजामती सेवामा सेवाको सुरक्षा भन्नाले निजामती सेवामा सेवाको सुरक्षा भनेको के हो भने निजामती जागिर खाइसकेपछि तपाईँको चाहिँ सेवाको कम्प्लिटली राज्यले सुरक्षा लिएको छ। कुन बेलासम्म त भन्दा तपाईँले अनियमितता काम नगरुन्जेलसम्म, तपाईँले जागिरमा राजीनामा दिएर नजाउन्जेलसम्म, तपाईँले कानुन विपरीत काम नगरेको बेलासम्म, त्यो भनेको जागिरको सुरक्षा छ भनेको त्यहाँ चाहिँ तपाईँले चाहिँ फाल्दैन, हटाउँदैन, तपाईँले चाहिँ बाइपास गर्दैन भनेको सेवाको सुरक्षा भनेको चाहिँ त्यो पदमा कामकाज गरिरहँदासम्म सेवाको सुरक्षा छ। सरो भएर अन्य कार्यालयमा नपुगुन्जेलसम्म सेवाको सुरक्षा छ। तपाईँ निलम्बनमा बसेको बेलासम्म तपाईँको सेवाको सुरक्षा छ र तपाईँले कानुनको ऐन नठहरुन्जेलसम्म तपाईँको सेवाको सुरक्षा छ। ओके थ्यांक यू सर। सर हामीले यो क्वेशनहरु लेख्दाखेरि के फिगरहरु चित्रहरु गराउँदा कतिको प्रभावकारी हुन्छ होला सर? हजुर हजुर म्याम फेरि भन्नु हजुरले। हामीले क्वेशनहरु सल्भ गर्दाखेरि यस्तै फिगरहरु गराइन्छ नि सम्म भएसम्म, अनि त्यो गराउँदा कतिको प्रभावकारी हुन्छ? चित्र बनाउने भन्नुभयो तपाईँले फिगरबाट हैन। चित्र भन्ने कुरा कस्तो हो भने चित्रले कहिलेकाहीँ विचित्र पनि पार्न सक्छ। चित्रले विचित्र पार्यो भने खतम हुन्छ, चित्रले चित्रै बनायो भने राम्रो हुन्छ। सबै ठाउँमा चित्रै भन्ने कुरा हैन, तर कुनै ठाउँमा चित्रात्मक प्रस्तुति राख्न सकिन्छ। तर त्यो चित्रात्मक प्रस्तुति बुझिने होस्, चित्र आफै बोलोस्, चित्र हेर्दा त्यो जान्छ कि खुसी होस्। तर चित्र तपाईले नै नबुझ्नु भने अर्काले झन् कसरी बुझ्छ? त्यही भएर चित्रले विचित्र चाहिँ नहोस्, चित्र चित्र नै छ, चित्रले मिनिङ दिन्छ भने फाइन, राम्रो। ओके अरु सर एउटा प्रश्न थियो। नमस्कार। नमस्कार हजुर। म चाहिँ चितवनबाट बोलेको सर हैन। हजुर। हजुरको मैले थर्ड पेपर लेखेको थिएँ, एकदमै राम्रो लाग्यो। अब पनि विचारमा छु। अनि मैले चाहिँ युट्युबबाट
बजेटको भिडियो हेरेर हजुरको कोर्स लिन मन लागेर लिएको थिएँ, एकदमै राम्रो लाग्यो। अब यस्ता खालका कार्यक्रमहरू पनि गर्दै जानु होला सर, होइन? ओटिस मार्फत अब ओटिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुरलाई, धेरै धेरै वेलकम छ। धेरै धेरै राम्ररी पढ्नुहोस्। मैले अघि नै भने तपाईँलाई चाहिँ अझै लागेका जिज्ञासाहरू अझै व्यक्तिगत रूपबाट तपाईँले चाहिँ फोनमा सोधेर भए पनि म्यासेजमा सोधेर पनि तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। ती सबैलाई मैले समाधान गर्नेछु। एकदमै तपाईँलाई चाहिँ वेलकम, तपाईँलाई धेरै धेरै धन्यवाद। पास हुनुहोस्, तपाईँलाई यही शुभकामना छ है। थ्याङ्क यू सो मच भन्न चाहन्छु सर। धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। वेलकम हजुरलाई। हस् सर, हस्। हस् सर, बजेट सिटको महत्त्व बारे भनिदिनुहोस् न। नमस्कार हजुर। बजेट सिटको महत्त्व बारे हजुर, बजेट सिटको महत्त्व बारे के भनिदिनु न। सर मैले सुनिन, फेरि भन्नु हजुर। यस्तो छ सर, बजेट सिटको महत्त्व ब्यालेन्स सिट होला। मैले नसुनेको तपाईले विस्तार बोल्दै हुनुहुन्छ। हैन, बजेट सिटको महत्त्व सर। हजुर बजेट सिटको महत्त्व देथे सर। हजुर भन्नु न, मैले सुनिरहेको छु। सबै अरु साथीहरुले चाहिँ म्युट गरिदियो हैन एकैछिन है। यहाँ चाहिँ यो साउन्ड चाहिँ अलिकति साउन्ड फुल साउन्ड भएर सर नमस्कार, म ताप्लेजुङबाट कृष्ण अधिकारी बोल्दैछु। यो कमान्डो क्लास सर हामीले इक्जाम आउने टाइममा पढ्दा ठिक हुन्छ कि अहिले नै पढ्दा ठिक हुन्छ सर? त्यो त अघिकै प्रश्न हो नि सर, अहिलेबाट सर रामप्रसाद सर हजुरको म्युट आयो सर। सर रामप्रसाद सर, सर म्युट हजुरको। रामप्रसाद सर, सर म्युट आयो सर हजुरको। ए मेरो चाहिँ यहाँ चाहिँ म्युट भएछ। ओके, भनेको त्यो इक्जामको टाइममा लिने होइन, त्यो जति सक्दो चाँडो, जति सक्दो अहिले। किनभनेदेखि अहिले नै हामी त्यसलाई तम तयार भएर रेडी पारेको त्यो हामीले चाहिँ इक्जाममा सजिलो छ। इक्जामको मुखैमा त हामीलाई समय नपुग्न सक्छ, हामीले चाहिँ गाह्रो हुन सक्छ। त्यही भएर अहिले नै लियो भने त्यसलाई कम्तीमा चाहिँ तपाईँले 7 पटक 5 पटक 6 पटक तपाईँले हेर्न सजिलो हुन्छ। त्यही भएर जति सक्दो चाँडो पढ्ने कुराको लागि त मैले पछि भोलि भन्दै भन्दिनँ नि। त्यो त जति सक्दो चाँडो एकदम इनफ टाइम हुन्जेलसम्म नै लिने है। ओके ओके, अरु सर रामप्रसाद सर। हजुर सर प्लिज। म यहाँ सरले अघि मेसेज हेरेर रिप्लाई त गरिराख्नु भएको थियो। म यहाँ दुईटा कुरा चाहिँ सरले त्यो हेर्न छुटाउनु भयो कि अथवा त्यो बोल्दाखेरि चाहिँ भयो कि जस्तो लाग्यो। एकजना साथीले सोध्नु भएको छ स्केल पेन्सिल युज गर्न पाउने कि नपाउने इक्जाममा भनेर सर। ए सर प्लिज म त्यसलाई भनिदिइहाल्छु सर। स्केल तथा पेन्सिल प्रयोग गर्न पाउने कि नपाउने भन्ने सन्दर्भमा स्केल तथा पेन्सिल प्रयोग पाइने होइन, तर त्यो स्केल तथा पेन्सिलको प्रयोग झन्झट भन्दा पनि हामीले खास कपीलाई फोल्ड गर्ने नै सबैभन्दा उत्तम उपाय भनेको हामीले फोल्ड नै गर्ने हो। भनेको हामीले चाहिँ स्केल तथा पेन्सिलको आवश्यक पर्दैन, फोल्ड नै गर्ने हो। यदि कहिलेकाहीँ तपाईँले बिचमा चित्र बनाउनु पर्यो, केही गर्नु पर्यो भने त्यो चाहिँ पेन्सिलले बनाउने होइन, त्यो भनेको चाहिँ तपाईँले चाहिँ पेनले नै लेख्ने हो। किनभने पेन्सिलले लेखेको चाहिँ अस्थायी हुन्छ। अस्थायी भनेको चाहिँ कपीको घर्षणको कारणले गर्दा तपाईँको कपीमा अर्को कपी राख्दा त्यो भोलि मेटिनै सक्छ। प्रश्न तपाईँलाई भनेको छ कालो मसी प्रयोग गर्नुहोस्, स्थायी मसी प्रयोग गर्नुहोस् भनेको छ। त्यसैले भित्र लेख्ने कुराको लागि नो पेन्सिल, कुनै पनि चित्र कुनै पनि फिगर बनाउनु पर्यो भने पनि पेनले नै। तर चाहिँ तपाईँले भन्नु खोजेको त्यो बाहिरका चारैतिर कोर्ने रेखा भन्नुभयो, त्यो रेखाका लागि त्यो भन्दा पनि सबभन्दा बेटर भनेको के हो त भन्दा कपी फोल्ड नै सबैभन्दा राम्रो। पेन्सिल तपाईँले युज त गर्न सक्नुहुन्छ, तर पेन्सिलले धर्सा कोरेर अलिकति तपाईँको टच भयो, अलिकति बाहिर गयो भने तपाईँको झन् कमजोरी देखिन्छ, प्रश्न देखिन्छ। त्यसैले चाहिँ फोल्ड गरेकै सबैभन्दा फाइन भन्छु मैले। ओके सर प्लिज। अरू सर? सर अर्को एकजना हाम्रो देवराज शर्माजीले सोध्नु भएको छ नेपालको नक्सा बनाऊ भन्यो भने पेन्सिल युज गर्दा राम्रो कि पेनले लेख्दाखेरि राम्रो सर, के गर्दा ठिक हुन्छ भन्ने कुरा क्वेसन राख्नु। के लेख्दाखेरि हजुर, के लेख्दा? नेपालको नक्सा बनाऊ भनेर सोध्यो भने ए सर नेपालको नक्सा बनाउँदाखेरि पनि पेनले नै सर, पेनले नै। नेपालको नक्सा यदि हामीले पेन्सिलले बनायौँ भने तपाईँको कपीमा त्यहाँ 50 वटा कपी थुप्रन्छ। भोलि कपीहरूको एकअर्काको घर्षण हुन्छ। त्यो कपीको चेक तपाईँको ताल परे 3 महिनापछि हुन सक्छ, त्यसैले त्यो मेटिन सक्छ। त्यसैले नेपालको नक्सा भने पनि तपाईँले बनाउने भनेको पेनले नै हो। यसमा चाहिँ तपाईँले चाहिँ पेन्सिलले बनाउने भन्ने कुरा नो नो सर, नबनाउने सर। सर यसलाई समराइज गर्दाखेरि चित्र बनाउनु पर्यो भने पेनलाई नै बढी प्रायोरिटी दिँदा राम्रो हुन्छ सर। पेनले नै सर, पेनले नै। भित्र लेख्ने कुरा त पेन्सिलले लेख्नै पाइन्न। त्यो भने त अस्थायी मसी हो, त्यो भनेको त कालो मसी भन्दा फरक मसी हो। त्यो भनेको भोलि उड्न सक्छ, त्यो भनेको भोलि घर्षण भएर मेटिन सक्छ। त्यसैले त्यो पेन्सिलले लेखेको त कपीको पाना यस्तो घर्षण गर्दा मेटिहाल्छ। त्यही कारणले गर्दा त्यो लेख्ने होइन, त्यो पेनले नै, प्रष्ट पेनले। हस् सर, धन्यवाद सर।
अरू साथीहरू केही क्वेसनहरू छ भने यसलाई चाहिँ यहाँ समावेश गरौँ, होइन भने आजलाई चाहिँ अब टुङ्ग्याउने क्रममा जाउँ कि जस्तो लाग्यो। फेरि पनि हाम्रो यस्तो कार्यक्रममा हुँदै गर्छ। साथीहरू केही छ? फेरि पनि हामी आउँछौँ सर। अरू केही साथीहरूको केही छ? धेरैभन्दा धेरै साथीहरूको मैले चाहिँ लगभग जिज्ञासा सुनि नै सकेँ। सर एउटा मेरो केही छ भने तपाईँले चाहिँ म्यासेजमा सोध्न सक्नुहुन्छ, ओटिसलाई सोध्न सक्नुहुन्छ, त्यसलाई हामी त्यहाँबाट पनि रिले गर्न सक्छौँ। त्यो तपाईँहरूलाई चाहिँ कुनै पनि जिज्ञासा बाँकी नरहोस् भन्नका लागि नै हामीले चाहिँ यो समयमा चाहिँ लाइभ क्लास गरेका हौँ साथी। वास्तवमा चाहिँ तपाईँलाई फ्रुटफुल हुने नै छ। तपाईँहरूका जिज्ञासा जे जति छन् राख्नुहोस्, तपाईँले चाहिँ राख्नुहोस्, ओटिससँग राख्नुहोस्, मसँग राख्नुहोस्। ती सम्पूर्ण समस्याहरूलाई हामी सजिलै अर्थात् सहजै ढङ्गले समाधान नै गर्नेछौँ। सर एउटा प्रश्न मेरो थियो। सर प्लिज। जनसाङ्ख्यिक लाभ भन्नाले के बुझिन्छ? नेपालको जनसङ्ख्याको संरचना र जनसाङ्ख्यिक लाभका अवसरहरूको बारेमा लेख्नुहोस् भनेको छ सर। ओके, त लिनु भएको छ हजुरले यो कोर्स लिनु भएको छ हामीबाट? त्यो पहिला लिएको थिएँ सर, त्यो बिचमा म मिस भएको थिएँ। हो, त्यो तपाईँले चाहिँ त्यो प्रष्ट ढङ्गले राखिदिएको छु। प्रष्ट ढङ्गले चाहिँ जनसाङ्ख्यिक, अहिले पनि भन्छु म भन्नलाई चाहिँ त्यो जनसाङ्ख्यिक लाभ मैले फुल कोर्समा पनि राखिदिएको छु, त्यो कमान्डो क्लासमा पनि राखिदिएको छु मैले। त्यो जनसाङ्ख्यिक लाभ भने के भने एक्टिभ पपुलेसन हो, अर्थात् सक्रिय जनसङ्ख्या हो। अर्थात् चाहिँ के हो त भन्दा 15 वर्षदेखि 59 वर्ष, अर्थात् चाहिँ 14 वर्षदेखि 59 वर्षसम्मको जुन उमेर समूह छ त्यसलाई भन्छ हामी जनसाङ्ख्यिक लाभ। नेपालमा जनसाङ्ख्यिक लाभ भनेको झन्डै 57% रहेको छ। नेपालको टोटल जनसङ्ख्याको 75 हाम्रो चाहिँ कति भन्दा 57%, अर्थात् 96.97 हो। तर चाहिँ झन्डै भनेको चाहिँ 57% जनसाङ्ख्यिक लाभ रहेको छ। त्यो भनेको क्यापेबल जनसङ्ख्या हो, त्यो भनेको सृजनशील जनसङ्ख्या हो, त्यो भनेको चाहिँ रोजगार गर्न सक्ने, पूर्वाधार विकास गर्न सक्ने, आश्रित जनसङ्ख्यालाई पालन पोषण गर्न सक्ने जनसङ्ख्यालाई हामी जनसाङ्ख्यिक लाभ भन्छौँ। अर्थात् यसलाई हामी एक्टिभ पपुलेसन अर्थात् यसलाई हामी सक्रिय जनसङ्ख्या भन्छौँ। र यो जनसङ्ख्याबाट चाहिँ राज्यलाई लाभै लाभ हुने भएको कारणले गर्दा यसलाई हामी जनसाङ्ख्यिक लाभका नामले चिन्छौँ। अब यसबाट फाइदा त जति पनि गर्न सकिन्छ, रोजगारी गर्नका लागि, पूर्वाधार विकास गर्नका लागि, सन्तुलित विकास गर्नका लागि, आश्रित जनसङ्ख्यालाई पालन पोषण गर्नका लागि, देशका हरेक क्रियाकलापलाई आत्मसात गर्नका लागि, बेरोजगारीको समस्या समाधान गर्न जति पनि लेख्न सकिन्छ। यो भनेको प्रष्ट ढङ्गले राखिएको छु। त्यो तपाईँले चाहिँ भिडियो हेर्न पाउनु भएको रहेछ, त्यसलाई एकचोटि रिपिट गरेर हेर्नुहोस्। एकदम प्रष्ट ढङ्गले जनसाङ्ख्यिक लाभलाई प्रष्ट बुझ्न सक्ने गरी राखेको छु। राइट, ओके सर। 2068 सालको समावेशीमा सोधेको छ एउटा क्वेशन, आशी कुरा भन्नाले के बुझिन्छ? यसका उद्देश्यहरू के हुन्? आशी कुरा भन्नाले के बुझिन्छ? यस्तो आशी कुरा, त्यो आशी कुरा पनि त मैले नेपालको चाहिँ जुन प्रशासनको 3rd खण्डमा प्रष्टै राखिदिएको छु त। आशी कुरा भनेको के हो भन्दा एउटा भन्सारमा प्रयोग हुने एउटा शब्दावली तथा एउटा सफ्टवेयर हो। आशी कुरा भनेको चाहिँ अटोमेटेड सिस्टम फर कस्टम डाटा एनालाइसिस हो। यो भनेको भन्सारलाई प्रभावकारी, आधुनिक तथा वैज्ञानिक व्यवस्थित बनाउनका लागि नेपालमा चाहिँ भित्रिएको एउटा पछिल्लो सफ्टवेयर तथा एउटा प्रणाली हो। अर्थात् त्यो चाहिँ के हो भने भन्सारलाई सम्पूर्ण भन्सारका क्रियाकलापलाई डाटाबेस बनाउनका लागि, कम्प्युटर मैत्री बनाउनका लागि 1991 मा चाहिँ नेपालमा भित्रिएको भने यसलाई चाहिँ हामीले 1996 बाट हामीले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लागू गरेका छौँ, ताकि अहिले आएर धेरैभन्दा धेरै भन्सार कानुनमा जडान गरेका छौँ, लागू गरेका छौँ। यो पनि मैले प्रश्न भनेको छु। तपाईँ एकचोटि भिडियो चाहिँ इन डिटेलमा हेर्नुहोस् है। मैले त्यहाँ भर्सकसम्म त्यो कमान्डो क्लासमा पनि छ। मैले प्रश्न ढङ्गले चाहिँ त्यस्ता खालका छोटकरीमा लेख, टिप्पणी लेख भन्ने कुरालाई कसरी डिल गर्ने यावत कुरा राखेर दिएको छु मैले त्यहाँ है। ओके प्लिज। हजुर अरू? हजुर सर नमस्ते। नमस्कार हजुर। सर म चाहिँ दिनेश कुमार रजक, रोटौर जिल्ला गौर सिटीबाट बोल्दैछु। ओके सर प्लिज। सर हजुरको क्लास म पनि 3rd पेपरको लिए थिएँ। धेरै राम्रो लाग्यो मलाई के लिखितमा। हजुर सर लिखितमा मलाई केही पनि त्यति जानकारी थिएन। अलि साथीहरूसँग सोद्धाखेरि युट्युबमा हेर्दा ओटिस राम्रो छ भनेर क्लास लिए, अनि त्यसबाट म धेरै हजुर क्लास मलाई धेरै राम्रो लाग्यो। त्यही कारणले हजुरलाई म धेरै धन्यवाद। केही कन्फ्युजन, केही समस्या, केही दुविधा छ भने मैले भनिहालेँ, व्यक्तिगत रूपमा मलाई फोन गर्नुहोस्, मलाई मेसेज गर्नुहोस्। तपाईँहरूका ती सम्पूर्ण समस्याहरूलाई मैले समाधान गर्नेछु है। हजुर सर एउटा कुरा सर, त्यो हरासकटी भन्नाले के बुझिन्छ सर? हरासकटी हजुर सर। हरासकटी भनेको के हो भने यसलाई चाहिँ हामी डिप्रिसिएसन अर्थात् हरासकटी भनेको के हो भने त्यो तपाईँलाई हरासकटी चाहिँ आउँदैन, तपाईँको चाहिँ त्यो टपिक्समा पर्दैन, तैपनि त्यो लेखामा भएको विषयवस्तु हो। लेखासँग हामीले जान्ने कुरा हरासकटी भनेको के हो भने कुनै पनि माल सामानहरू बिस्तार के हुन्छ, खिँदै जान्छ। माल सामानको चाहिँ युजेज अर्थात् उपयोगिता घट्दै जान्छ। त्यो घट्दै जानु भनेको के हो भन्दा हरासकटी। जस्तो उदाहरणको लागि तपाईँले चाहिँ एउटा दराज चाहिँ तपाईँले 10,000 मा किन्नु भएको छ भने त्यो चाहिँ केही समयपछि त्यो चाहिँ पुरानो हुँदै गएर, थोत्रो हुँदै गएर, खिया लाग्दै गएर त्यसको मूल्य घट्दै जान्छ। त्यसलाई भन्छौँ हामी हरासकटी। जस्तो एउटा फोटोकपी मेसिन किन्नु भएको छ भने फोटोकपी मेसिनको चाहिँ क्यापेबिलिटी भनेको 10 लाखवटा पिस फोटोकपी गर्न सक्छ भने त्यो चाहिँ तपाईँले 10 वर्षमा तपाईँले चाहिँ त्यसले चाहिँ 50 लाख पिस फोटोकपी गरिसक्यो भने अब त्यसको चाहिँ त्यो थोत्रो पनि भइसकेको छ, पुरानो पनि भइसकेको छ, काम नलाग्ने पनि भइसकेको छ, त्यसको पूर्ण उपयोगिता घट्दै गएको छ। त्यसैलाई नै हामी के भन्छ भन्दा हरासकटी अर्थात् डिप्रिसिएसन भन्छौँ। राइट है। हजुर सर धन्यवाद सर। सर अर्को कुरा सर, हजुरसँग यस्तै रिक्वेस्ट छ कि यस्तै लाइभ क्लास अर्को दिन पनि लाउँदै हुनु होला। एकदमै तपाईँहरूको इच्छा, तपाईँहरूको आकांक्षा, तपाईँहरूको चाहना अनुसार
हामी आउँछौँ अनलाइन क्लासमा आउँछौँ है सर यस्तै सर। अनि अरू साथीहरू पनि आफ्नो समस्या अनि क्वेसन राख्नुभयो, उहाँहरूले पनि धेरै धेरै धन्यवाद छ। यस्तै अर्को दिन पनि लाइभ लिँदै आइदिनुहोस्। मेरो साथीहरूसँग अलि अनुरोध पनि राम्रो अनुरोध छ कि यस्तै खालको नराम्रो बुझेको समस्या भएको क्वेसन पनि राख्नुहोस्, हामी पनि बुझ्ने छौँ भन्ने कुरा आशा राखेछु सर। ओके थ्याङ्क यू सो मच तपाईँलाई एकदमै वेलकम छ। तपाईँ पास गर्नुहोस्, मेरो यही शुभकामना। तपाईँ पास हुनु होला भनेर मैले त्यो झाडु टार्ने तरिकाले क्लास लिएकै होइन, मैले त्यो क्लास गरेको मैले धेरै दमदार तरिकाले धेरैभन्दा धेरै कुरा बुझ्ने गरी लिएको छु, ताकि मैले सम्पूर्ण क्लासहरू जुन अहिले त्यसलाई म झन् रिपिट गर्दैछु। अहिले मैले नायब सुब्बा सेकेन्ड पेपरको कम्प्लिट एज अ होल, नायब सुब्बा प्रशासनको चाहिँ थर्ड पेपरको एज अ होल, नायब सुब्बा राजस्वको एज अ होल तरिकाले गरिरहेको छु, त ब्याङ्किङको पनि गरिरहेको छु, ताकि त्यो तपाईँहरूलाई चाहिँ एकदमै फ्रुटफुल होस् भन्नका लागि मैले त्यहाँ झाडु टार्ने तरिका भन्दा पनि एकदमै बुझ्ने र बुझाउने तरिकाले एकदमै सिम्पल भाषामा कसरी बुझ्न सक्छ त्यही बाटो त्यही एङ्गल प्रयोग गरेको छु। तपाईँहरूले बुझ्नुहुनेछ र त्यति गर्दा गर्दै बुझ्नु भयो भने म छँदैछु नि फेरि यसरी। हजुर सर जाँदै जाँदै सर एउटा आफ्नो नम्बर पनि दिइदिनु होला सर। ओके ओके म दिइदिन्छु, एकदमै म दिन्छु है। ओके म दिन्छु। ओके हजुर सर नमस्ते सर। ओके ल मेरो नम्बर मात्र ओटिसबाट पनि माग्न सक्नुहुन्छ, मेरो फेसबुकबाट पनि लिन सक्नुहुन्छ होइन। यो हामीले चाहिँ अब जस्तो यो सार्वजनिक तरिकाले जाने भएको कारणले तपाईँलाई यसैमा मैले नबोल्न सक्नु, तपाईँले मेरो नम्बर चाहिँ मेसेन्जर बक्सबाट ओटिसबाट पनि लिन सक्नुहुन्छ, मजाले लिनु होला है। हजुर सर हुन्छ सर हुन्छ। ओके ओके ल अब झन्झन्डै साथीहरूको चाहिँ यति नै होला भन्ने मैले बुझ्छु, किनभने आज हामीले धेरै छलफल गरिसक्यौँ। अहिले आज हामीले धेरैभन्दा धेरै विषयवस्तु हामीले छलफल गरिसकेका छौँ। सुभाष सर सर म लास्टमा यो एउटा क्वेसन बाँकी छ जस्तो लाग्यो, त्यो राखेँ। एकजना साथीले सोध्नु भएको छ सर संविधानबाट को एन्सर सेम टु सेम लेख्नुपर्छ कि भनेर सोध्नु भएको छ सर। भनेको संविधानबाट क्वेसन सर बुझेँ हजुर, मैले बुझेँ। संविधानबाट सेम टु सेम भन्ने कुरा कस्तो भने संविधानबाट दुई प्रकृतिको क्वेसन आउँछ, एउटा कानुन प्रकृतिको क्वेसन आउँछ भने एउटा सोशल साइन्स टाइपको प्रकृतिको क्वेसन आउँछ। कानुन प्रकृतिको क्वेसन आयो भने तपाईँले जस्ताका त्यस्तै हुबहु लेख्नुहुन्छ, लेख्नै पर्छ। जस्तो मैले अघि भने नागरिकका कर्तव्य लेखा हुबहु, स्वतन्त्रता हक लेखा हुबहु है, यो भनेको हुबहु। जस्तो चाहिँ तपाईँले चाहिँ शक्ति प्रत्येकन भन्नाले के बुझिन्छ, शक्ति सन्तुलन भन्नाले के बुझिन्छ, संविधानका विशेषताहरू लेखा भन्दाखेरि नट हुबहु। त्यसका लागि तपाईँको आफ्नो विश्लेषणात्मक तरिकाले व्याख्यात्मक तरिकाले लेख्ने हो। कानुन टाइपको क्वेसन छ भने हुबहु लेख्ने हो, तर सोशल साइन्स टाइपको क्वेसन छ भने नट हुबहु। र यदि कुनै पनि चिजमा तपाईँले हुबहु लेख्नुपर्ने क्वेसन आयो तर हुबहु आएन भने पनि लेख्न चाहिँ लेख्नुहोस्, सार भए पनि लेख्नुहोस्। तपाईँले सार भए पनि लेख्दा पनि अलिकति नम्बर आउँछ। उदाहरणको लागि स्वतन्त्रताका हक लेखा भन्दा तपाईँले बिपी राजनीतिको भन्ने 6 वटा बुँदा जान्नु भएन भने अलिकति तपाईँले भाषागत रूपमा अलिकति लेख्नुभयो भने पनि तपाईँले चाहिँ 5 का 5 नम्बर नआए पनि तपाईँलाई 2 नम्बरसम्म आउने आधार हुन्छ। त्यसैले सोशल साइन्स टाइपको क्वेसन संविधानबाट आयो भने त्यसलाई चाहिँ नट हुबहु आफ्नो विश्लेषण तथा व्याख्यात्मक तरिकाले, र कानुन टाइपको क्वेसन आयो भने तपाईँले त्यसलाई के त भन्दा तपाईँ जस्ताको त्यस्तै हुबहु। जस्तो शक्ति प्रत्येकन भन्नाले के बुझिन्छ, अब कहाँको हुबहु लेख्ने, त्यो त आफ्नो भाषागत रूपमा लेख्नु पर्यो। शक्ति सन्तुलन भनेको के हो, हुबहु लेख्ने कुरै भएन, तर चाहिँ नागरिकका कर्तव्य लेखा संविधानमा भएका भने हुबहु। राइट ओके सर प्लिज। अरू सर हुन्छ सर यति नै गरौँ जस्तो लाग्यो। अरू यो कोर्स कन्टेन्टको क्वेसनहरू पनि छ सर, एक दुईवटा त्यो क्लासमा सरले समेट्नु भएको छ जस्तो लाग्छ। त्यो भएर यसलाई अब आजलाई यति नै गरौँ कि जस्तो लाग्यो सर। ओके सर ल त्यसो भने आजलाई यति मेरो तर्फबाट चाहिँ आजलाई अब सुभाष सरलाई धेरै धेरै धन्यवाद नमस्कार। अनि अन्य सम्पूर्ण साथीहरूलाई उपस्थित भइदिनुभयो धेरै धेरै धन्यवाद। जनसङ्ख्या र बोनस जनसङ्ख्या भनेको यहाँ एकजना साथीले सोध्नु भएको छ, त्यो भनेको त्यही है एउटै हो। त्यो भनेको के हो भन्दा सक्रिय जनसङ्ख्या भनेको सम्पूर्ण साथीहरूलाई चाहिँ सहभागी भइदिनु भयो। सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। धेरैभन्दा धेरै पढ्नु होला भन्ने मैले आशा भरोसा लिएको छु। र यदि तपाईँहरूका कन्फ्युजन छन् भने यसरी नै हामी लाइभ क्लासबाट चाहिँ फेरि पुनः सहजीकरण गर्नेछौँ। र यी तपाईँहरूका जिज्ञासाहरू मसँग प्लस ओटिससँग अर्थात् सुभाष सरसँग चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र हामीले यसरी नै तपाईँहरूका समस्याहरूलाई सम्पूर्ण समस्याहरूलाई चाहिँ समाधान गर्नेछौँ। यहाँ मेरो पनि थ्याङ्क यू भन्नुभएको छ। तपाईँले सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। र सुभाष सरलाई पनि धेरै धेरै धन्यवाद। ओडिस इन्स्टिट्युसन अर्थात् संस्थालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हामीहरूको यो जमघट हुने अर्थात् हामीहरूलाई चाहिँ यो तरिकाको अवसर जुटाउने मौका दिनुभएको छ, र ताकि यसले गर्दा लकडाउनमा पनि घरमा साथीहरूलाई चाहिँ पढ्ने आधार तय भएको छ, ताकि धेरैभन्दा धेरै साथीहरू चाहिँ ओटिसबाट पढेका साथीहरूलाई चाहिँ अत्यन्तै ह्याप्पी अत्यन्त खुसी भएको देख्छु। जहाँ तैबाट पनि मलाई पनि सहित सर हजुर ओटिसमा पढाउनुहुन्छ भने चाहिँ मलाई सहित चिन्नु भएको हुन्छ, ताकि धेरैभन्दा धेरै साथीहरूले लिइरहनुहुन्छ, धेरैभन्दा धेरै साथीहरूले कोर्स किनिरहनु भएको छ, ताकि बल्ल चाहिँ के हो पढ्ने कुरा, कसरी पढ्ने कुरा भन्ने कुरा धेरै साथीले भन्नुभएको छ। त्यसमा मलाई एकदमै गर्व लाग्छ, मलाई एकदमै खुसी लाग्छ। र म यसका लागि ओटिसलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, र सम्पूर्ण उपस्थित हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, र सुभाष सरलाई पनि धेरै धेरै धन्यवाद। आजलाई चाहिँ म चाहिँ डाक हुन्छु, अब चाहिँ सुभाष सरले केही कुरा भन्नुहुन्छ, र सम्पूर्ण साथीहरूलाई सुभाष सरलाई नमस्कार गर्दै आजको लागि चाहिँ यस्तो। नमस्कार सर, आरपी सर धेरै धेरै धन्यवाद सरलाई। एउटा चाहिँ लोकसेवामा सरले चाहिँ आफ्नै एउटा नाम चाहिँ ब्रान्ड बनाउनु भएको चाहिँ अझ चाहिँ कन्टिन्यू गर्दै हामी सबैलाई चाहिँ एउटा चाहिँ सहयोग गर्नुहुने, यो लोकसेवामा चाहिँ निजामती कर्मचारी बन्ने चाहिँ सपनालाई पुरा गर्नुहुनेछ भन्ने चाहिँ एकदम चाहिँ अपेक्षा राख्दै सरलाई एकदम धेरै धेरै धन्यवाद, मुरी धन्यवाद भन्दै सरलाई यहाँबाट चाहिँ मैले बिदाई गरेँ है सर। म एकछिन हाम्रो साथीहरूसँग कुरा गर्छु, त्यसपछि हामी फेरि भेटौँ है सर। साथीहरू अरू केही छ? हस् धन्यवाद धेरै धेरै, यहाँहरूले चाहिँ सहभागी हुनुभयो, आफ्नो कुराहरू राख्नुभयो।
हाम्रो उद्देश्य पनि यही थियो वास्तवमा कि तपाईहरुले चाहिँ क्लास लिइसकेपछि यो क्लासमा लागेका जिज्ञासाहरू केही कुराहरू सरसँग चाहिँ डाइरेक्टली सोध्न पाउने चाहिँ अवसर जुटाउन खोजेको। फेरि यो कार्यक्रम सर नमस्ते सर म एकैछिन मेरो कुरा राखेँ सरको कुरा म गर्छु है सर। हामी यस्तो कार्यक्रमहरू फेरि पनि सञ्चालन गर्नेछौँ। यो मात्रै पहिलो कार्यक्रम होइन। बाँकी साथीहरू केही साथीहरूको इक्जाम चाहिँ लिन पाए हुन्थ्यो नि त भन्ने कुराहरू पनि आयो। त्यसलाई पनि हामी हाम्रो टिममा छलफल गरेर सरहरूसँग छलफल गरेर यसलाई कसरी चाहिँ अझ बढी इफेक्टिभ बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ बहस गरेर अनि सरहरूसँग फेरि साथीहरूसँग फेरि यो कुराहरू चाहिँ लिएर आउनेछौँ। हजुर भन्नुहोस् न के भन्दै हुनुहुन्थ्यो? केही छ सर? कमान्डो क्लासको सेट सी को सर नोटको गर्न पाएको भए ठिक हुन्थ्यो। नोटको कुरा अघि सरले पनि भनिसक्नु भएको छ सर। सरले चाहिँ हामी त्यसलाई चाहिँ सल्लाह गरेर कसरी चाहिँ राम्रो बनाउन सकिन्छ गर्छौँ भन्नुभएको छ। हामी एकचोटि कुरा गर्छौँ है सर। त्यसलाई सकेसम्म हामी एज सुन एज पोसिबल हामी हजुरहरू सामु आउने कोसिस गर्छौँ। मैले क्लास लिएको छुट्यो त्यसलाई फेरि लिन के गर्नुपर्छ? कुन क्लास लिनु भएको थियो सर? हामीलाई सम्पर्क गर्नु न है। राज पोखरेल सरले चाहिँ मेसेज लेख्नु भएको छ। हामीलाई एकचोटि हाम्रो कन्ट्याक्ट नम्बरमा कुरा गरौँ है सर। त्यसको लागि के गर्न सकिन्छ हेरौँला। अरू केही छ साथीहरू? सर म्याडमको के जिज्ञासाहरू छ भने भनौँ। यस्तो थियो सर, कमान्डो क्लासको सेट सी को खण्ड ग मा 5वटा प्रश्न हुनुपर्ने ठाउँमा 3वटा मात्र प्रश्न रहेछ। म एकचोटि हेर्छु है सर। त्यो अहिले ठ्याक्क भन्न सकिनँ। सबै हुनुपर्ने हो। यदि त्यो केही चाहिँ टेक्निकल्ली केही समस्या भएको रहेछ अथवा हजुरको आइडीमा केही समस्या भएको रहेछ भने म हाम्रो आइटी टिममा हेर्न आउँछु। सरले मलाई सञ्जित सर मलाई एउटा हजुरले यो अहिले मेसेज प्राइभेटमा यही जुममा प्राइभेट मेसेजमा हजुरको आइडी चाहिँ मलाई सेन्ड गरिदिनुहोस्। म एकचोटि हेर्न लगाउँछु है सर प्लिज। के टेक्निकली समस्या भएको हुनुपर्छ नत्र त्यस्तो नहुनु पर्ने हो सर। किनभने हजुर मेरो नम्बर हुन्छ सर, म हजुरलाई मेसेज गर्छु है सर। नभए ओटीसँग केही सम्बन्धित छ भने 980 मेरो नम्बर टिप्दा पनि हुन्छ हजुर। 980118521 9801150210। केही चाहिँ हजुरहरूलाई क्लास चाहियो अथवा चाहिँ अरू कुनै चाहिँ टेक्निकली समस्या पर्यो भने यसमा फोन गर्दा पनि हुन्छ है सर। हजुर भन्नुहोस् त अब यसलाई टुङ्ग्याउँ। यो कमान्डर क्लास भन्नुभएको थियो नि सरले अघि कति 80-85 वटा क्वेसन छन् भन्नुभएको थियो। त्यो क्वेसन चाहिँ हामीले के गर्ने छ? यस्तो छ सर, त्यो कमान्डो क्वेसन भनेको इक्जाममा सम्भावित क्वेसन्सहरू सरहरूले चाहिँ आउन सक्ने क्वेसन्सहरूलाई कसरी लेख्ने, के गर्ने, के कुराहरू समेट्नुपर्छ, कसरी गर्दाखेरि चाहिँ अझ चाहिँ राम्रो नम्बर लिएर आउन सकिन्छ भन्ने कुराहरूलाई ठ्याक्क हजुरहरूको इक्जाममा आउने 5वटा मोडल क्वेसन सेट इक्जाममा आउन सक्ने खालका प्रश्नहरूलाई समावेश गरेर 5वटा मोडल क्वेसन सेट बनाउनु भएको छ। त्यो क्वेसन सेटहरू चाहिँ उहाँहरूले क्वेसन चाहिँ भन्नुहुन्छ, त्यसको एन्सरहरू छलफल गर्नुहुन्छ। त्यो खालको प्रोग्राम हो सर यो। हजुर सर, त्यो हामीले फेरि के फी कति हो सर त्यसको चाहिँ? त्यसको यस्तो छ सर, त्यसको फी यस्तो गरौँ न सर। यो फीमा चाहिँ यहाँ अहिले यो कार्यक्रममा उन गरौँ। हजुरले हाम्रो चाहिँ मैले अघि नम्बर भनेको छु त्यसमा पनि सम्पर्क गर्नु अथवा हाम्रो अफिसियल सपोर्ट टिम पनि छ। हजुरको त्यो नम्बर त छ सर, त्यो छ। मैले क्लास लिइरहेको छु सबै क्लास। अनि त्यही भएर हुन्छ पर्सनलमा कुरा गरौँला। हुन्छ सर, हुन्छ हुन्छ हस्। म्याथ साइन्सको प्र्याक्टिस राख्नु पर्यो। हस् सर, त्यसमा पनि हामी राख्छौँ। सर जस्तै यो छ नि सर, हैन क्लास छ नि हैन कमान्ड, अलि यसको डेटमा अलि थप्न मिल्दैन सर। मलाई अलि गाह्रो भएको सर, कोभिड छोएर पढ्नै पाएको छ। हुन्छ सर, त्यस्तो केही हजुरको स्पेसिफिक केस रहेछ भने कन्सिडर गरौँला। एकचोटि हामी यो कार्यक्रम सकिएपछि कुरा गरौँ न है सर। मदन सर हुन्छ। हस् सर, ल एकदम धेरै धन्यवाद हजुरहरूलाई। हामीलाई चाहिँ अझै चाहिँ सहयोग सपोर्ट गर्दै जानु होला। हजुरहरूको सल्लाह सुझावलाई हामी सधैँ चाहिँ सिरोपर गरेर अगाडि बढ्नेछौँ। यस्तै चाहिँ कार्यक्रमहरू फेरि पनि हामी भेट भइहाल्छ, लिएर आउनेछौँ है सर। आजलाई छुट्टी है, सुरक्षित रहनु होला। अब कोभिडको टाइम छ, अलिकति चाहिँ हामी संयम भएर केही समय चाहिँ घरभित्रै बसेर पढ्यौँ भने फेरि चाहिँ यो रातपछि चाहिँ उज्यालो आउँछ, दिन आउँछ भने जस्तै यसलाई चाहिँ हामी अगाडि फेरि चाहिँ नयाँ चाहिँ तरिकाले अझ बढी इनर्जी लिएर हामी चाहिँ तयारीमा जुटौँ है सर। यहाँहरूको सफलताको लागि एकदम धेरै शुभकामना। हस्, धन्यवाद, नमस्कार। अहिले छुट्टी है।